अब हामी पढ्दैछौँ पहिला पत्रसको किताब अनि 3 अध्यायको 18 पद पढ्दैछौँ ल। कसैले पढिदिनु भयो भने हुन्छ, पढिदिनुहोस्। पहिला पत्रस 3:18। किनकि पुर्याउनलाई ख्रिस्टले पनि धर्मीजनले अधर्मीका निम्ति भोग्नुभयो, मारिनुभयो। हामी सानो प्रार्थना गरौँ है त। हाम्रा परमेश्वर पिता, फेरि पनि यो साँझ तपाईँले बनाउनु भयो अनि अहिलेसम्म पनि हाम्रो मुटुको धड्कन तपाईँले चलाउनु भइरहेको छ। तपाईँ हाम्रो तत्काल जीवनको स्रोत स्वामी हुनुहुन्छ। तपाईँले अनुमति दिएको कारणले गर्दा आज हामी यो कोठामा छौँ। तपाईँको खातामा हाम्रो अध्याय बन्द हुनुदेखि अघि हामी कफिन बक्समा पसिसकेका हुन्थ्यौँ। यसर्थ तपाईँको इजाजतमा साँझ आउँछ, बिहान आउँछ, हामी गाउँछौँ, हाम्रो चलल शरीरको हुन्छ, हामी भोलिको निम्ति आशा बाँध्न सक्छौँ। यसर्थ तपाईँले तत्काल जीवन हामीप्रति बगाउनु भएन भने, प्रभुजी तपाईँलाई देखेनौँ भने हामी आफ्नै स्वार्थमा, आफ्नै प्रभुजी खुसीमा जिरहेका हुन्छौँ। त्यसर्थ हामी एकपल्ट एक्नोलेज गर्छौँ, मानिलिन्छौँ तपाईँ हाम्रो सब कुछ हुनुहुन्छ, हाम्रो जीवन पानीको बाफ भन्नुहुन्छ। अनि प्रभुजी हामीलाई तपाईँले अनन्तकालीय राज्यमा तपाईँले सार्ने, लाने तपाईँको प्रतिज्ञा छ। यद्यपि तपाईँले आत्मामा सारिसक्नु भएको छ। शरीरको छुटकाराको निम्ति, तपाईँको सेवकाईको लागि, तपाईँको शरीरको वृद्धिको लागि आज संसारमा हामी छौँ। यसर्थ हामीलाई तपाईँले पवित्र वचन बाइबल दिनुभयो, फेरि पनि धन्यवाद चढाउँछौँ। पुत्र प्रभु यीशु मसीहको प्रेमको लागि धन्यवाद, कल्भरी क्रुसको प्रेमको लागि धन्यवाद, पवित्र आत्माको लागि धन्यवाद। विभिन्न कुल जाति भाषाबाट आत्मालाई बचाएर तपाईँको आत्माले काम गरेर एकत्रित गरेर ल्याउनु भएको लागि धन्यवाद। तपाईँको विश्वासयोग्यताको लागि धन्यवाद। तपाईँको मण्डलीका प्रत्येक लोकहरूको लागि धन्यवाद। अगाडि जाने अग्रजहरू जसले रगत बगाएर प्राणलाई आहुति लगाएर प्रभुजी हाम्रो निम्ति फाउन्डेसन बाटो तयारी गरेर उत्साह र प्रेरणाको कारण बनेर जाने ती लोकहरूको लागि पनि धन्यवाद। जो सिंहको मुखमा आगोको ज्वालामा परेर पनि तपाईँको प्रेमले आज उनीहरूलाई विवश बनायो। संसारको कुनै आक्रमणले तपाईँको प्रेमदेखि निभाउनै सकेन। यस्ता वीर वीराङ्गनाहरू, सुरमा सुरवीरहरूलाई तपाईँ लानुभयो, धन्यवाद छ। तब हामी संसारको अन्ततिर, युगको अन्ततिर, समयको अन्ततिर बाँचिरहेका छौँ। आज चम्किने संसार शत्रु हाम्रो विरुद्धमा छ, शरीर हाम्रो विरुद्धमा छ। तपाईँले हामीलाई उत्साह, बल, प्रेरणा, ताकत दिनु भएन भने हामी एकछिन पनि बाँच्न सक्दैनौँ। यसर्थ तपाईँको आत्माको भरपुरी हामीलाई दिनुहोस्। यो मण्डलीको लागि धन्यवाद, यो समयको लागि धन्यवाद। हिजोदेखि हामीलाई तपाईँका छोराछोरीले खुवाए पियाए राखे अनि वचनको वरिपरि स्तुति गाउँदै रहन पायौँ। यस्तो दिन फेरि नआउला, भोलिको दिन दुःखको दिन आउला, तर हामी एडभान्समै अगावै तपाईँलाई धन्यवाद दिन्छौँ। ती परिस्थिति झेल्नको लागि हामीलाई सहायता गर्नुहोस्। अब यो साँझको पख तपाईँको चेहरा, तपाईँको प्रभुजी त्यो प्रज्वलित महिमा तपाईँको पाउमा हाम्रा सबै सम्मानहरू, भक्तिहरू, आदरहरू, धन्यवादहरू, गुणानुवादहरू तपाईँको पाउमा राख्न चाहन्छौँ। अनि तपाईँ भए पुग्छ हामीलाई तपाईँको चेहरामा जीवन छ, हामी आशा बाँच्छौँ। प्रभुजी माटोको घरमा बस्ने मानिस, माटोको शरीरमा बस्ने मानिस, हाम्रोमा त के हुन्छ र? केही पनि हुँदैन। तर तपाईँले दिनुभयो भनेदेखि यही माटोकै भाँडाभित्र राखिएको धन चम्किन सक्छ। तपाईँ खुसी हुनुहुन्छ भने तपाईँको इच्छा पुरा होस्, तपाईँलाई महिमा पुगोस्। मुक्तिदाता प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। अब हामीलाई थाहा पनि हुनुपर्छ क्रिस्चियन जीवन भनेको चाहिँ प्रभु यीशु मसीह हामीलाई टाढाबाट लिन आउनुभयो अनि लिन आएर हामीलाई कहाँ पुर्याउने भन्दाखेरि फेरि पिताकोमा पुर्याउने भनेर परमेश्वरको वचनमा लेखेको हामी पाउँछौँ। अहिले हामीले बहिनीले फेरि पढिदिनुहोस्, पहिला पत्रस 3:18 पद पढिदिनुहोस्। पहिला पत्रस 3:18 पद पढेको थिएन हामीले? नेपालीमा पढिदिनु भयो भने सबैले बुझ्छन्। लु पढिदिनुहोस् त। हामीलाई पुर्याउनलाई
ख्रिस्टले पनि धर्मीजनले अधर्मीहरूका निम्ति पापका लागि एकपटक भोग्नुभयो भोग्नुभयो, र शरीरमा मारिनुभयो, मारिनुभयो। तर आत्माद्वारा जीवित पारिनुभयो। बस अब सबले कन्सन्ट्रेसन चाहिँ यतै गर्नु पर्यो हो। अब नरुने नानी हुँदैन है संसारमा, नरुने त प्लास्टिकको मात्रै हुन्छ हो। नरुने नानी कहीँ खोज्दा भेटिँदैन, रुँदै गर्छन्, कराउँदै गर्छन्, उफ्रिँदै गर्छन्, तर हाम्रो ध्यान चाहिँ हुनुपर्छ हामी पनि कस्तो चाहिँ रोग होला पहिला होइन। त्यसले गर्दा हामीले ध्यान राख्यौँ भने हामी जस्तै परिस्थितिमा पनि वचन टिप्न सक्छौँ। अब परमेश्वरले अघि हामीले गाएको गीत, किन मैले त्यो गीत गाउन उहाँलाई मैले अनुमति मागेँ भन्दा चाहिँ परमेश्वरले अन्तमा गएर इजरायली जातिलाई यरुशलेममा मन्दिर बनाइदिनु भयो। तर त्यो मन्दिरमा आउनुभन्दा अगाडि उजाड स्थानमा यात्रा गर्दै गर्दै आए। मन्दिरमा आइपुग्नु कहाँ छ, बाटैमा उनीहरूले मन्दिरको एउटा ढाँचा पाए। ढाँचालाई चाहिँ अङ्ग्रेजीमा टेबरनेकल भन्छ, अनि नेपालीमा हिन्दी भाषामा चाहिँ निवास स्थान भन्छ, वासस्थान पनि भन्छ। भन्नु मतलब भविष्यमा गएर यरुशलेममा मन्दिर बनिनेवाला थियो, तर बाटैमा उनीहरूले ढाँचा चाहिँ पाए। ढाँचा भन्नाले एउटा अब अझै सजिलो प्रकारले भन्नु पऱ्यो भने चाहिँ फोल्डिङवाला मन्दिर भने चाहिँ बुझ्छ, बुझ्नु हुँदैछ। फोल्डिङवाला मन्दिर भनेको चाहिँ यात्रा गऱ्यो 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 पर पुग्यो, लु बिसाउँ भन्ने बित्तिकै मन्दिर फोल्डिङ गरेर सबै डाँडा भाटा तेर्सायो, माथि छत ओढाइदियो, मन्दिर भइगयो। फेरि अन्य मार्ग गेट सेट गो जाउँ यहाँबाट भन्ने बित्तिकै फेरि पट्यायो। फोल्डिङवाला त हो त्यो, पट्यायो अनि लेबीको सन्तानले बोक्यो, कुम्लो कुटेर फेरि अगाडि बढ्यो। त्यो खालको मन्दिरको ढाँचा चाहिँ इजरायली जातिलाई दिएको थियो। तर त्यो मन्दिर यरुशलेममा बनिनुभन्दा अगाडि, उजाड स्थानमा ढाँचा पाउनुभन्दा अगाडि चाहिँ त्यो ढाँचा अथवा त्यो मन्दिरको प्याटर्न चाहिँ स्वर्गमा अहिले पनि छ। अब त्यो स्वर्गमा भएको मन्दिरको प्याटर्नलाई, ढाँचालाई पृथ्वी तलमा परमेश्वरले इजरायली जातिलाई उजाड स्थानमा दिनुभयो। अब अझै सजिलो प्रकारले बुझाउनको लागि चाहिँ हामी ताजमहल घुम्न गयौँ अरे। ताजमहल घुम्न जाँदा हतार हतार हुन्छ, आग्रामा पुग्दै हत्तु भइसकेको हुन्छ मान्छे, अनि ताजमहल घुम्न गयो, थाकिसकेको हुन्छ, भोक लागिसकेको हुन्छ, युपीको बाटो गयो, अनि ताजमहलमा यता पनि उहिलेको पर्खाल भएको, उता पनि पर्खाल भएको, फेरि मान्छेले चोर्ने पनि डर, दलालीले पनि त्यति बेलै आउँछ। तर त्यो ताजमहल हामीले हेर्न जाने भन्दा भन्दै बाटोमा कतिजनालाई त त्यो मुस्लिमको नाम याद पनि आउँदैन। शाहजहाँले बनाएको अरे, शाहजहाँले बनाएको अरे भन्दै जान्छौँ। तर ठ्याक्कै त्यो शाहजहाँले बनाएको ताजमहलमा जाँदा चाहिँ एउटा राम्रो नेपाली गाइड भेट्यो अरे। कस्तो गाइड? नेपाली गाइड। गाइड भनेको बुढाबुढीले बुझ्दैनन्, बाटो देखाउने, बुझाइदिने, राम्रो अर्थ खोलेर बताइदिने। ताजमहलको बारेमा भेटियो भने नेपाली दाजुभाइ नि भेट्यो, उसले बताइदिन्छ अरे, फ्रीमा बताइदिन्छ, चिनेको रहेछ ब्रदर भनेर भन्यो भने अब हामीलाई ताजमहलको बारेमा बुझ्न अलिक मजा आउँछ। अनि ताजमहलको बारेमा बुझाउँदाखेरि उसले भन्छ है, यहाँ शाहजहाँ भन्ने राजा थियो उहिले, अनि राजाको श्रीमतीको नाम चाहिँ मुमताज हो। पस्यो नि दिमागमा होइन? त्यहाँदेखि मुमताज हो, साह्रै माया गर्थ्यो, साह्रै माया। अनि उसले आफ्नो बुढीलाई यति साह्रो माया गर्यो, कहाँ भन्नुहुन्छ, गाडी घोडा नभएको बेलामा अरब देशदेखि मार्बल ल्याएछ, अरब देशदेखि कारिगर ल्याएछ, अरब देशदेखि गोरुगाडामा मार्बल ल्याउनु, अरब देशदेखि त्यति बेला ढुङ्गा काट्ने अहिलेको जस्तो मेसिन थिएन, ल्याएछ। त्यति साह्रो माया गर्थ्यो अरे। अनि बुढी जिउँदै हुँदैखेरि उसले बुढीको लागि एउटा राम्रो एउटा सम्झनाको निम्ति एउटा त्यो ताजमहल बनाएछ। अनि ब्रदर के भयो भन्दा कहाँ भन्नुहुन्छ, अनि त्यो बुढीलाई चाहिँ मेरो माया यति धेरै छ, तिमीप्रति मेरो यति धेरै माया छ, तिमी एक दिन मर्यौ भनेदेखि चाहिँ तिम्रो बडी लगेर त्यो कब्रमा राख्छु, अनि मेरो आँसु बगिबस्छ। त्यसले गर्दाखेरि म माथि मन्दिरको माथि गजुरमा चाहिँ एउटा मोती हिरा राख्छु, त्यो हिराको नाम चाहिँ कोहिनुर हो। अनि त्यसले चाहिँ आकाशको हावा टिप्छ, अनि टिपेर चाहिँ जहिले तिम्रो छातीमाथि, तिम्रो त्यो चिहानमाथि, कबरमाथि चाहिँ तप्लक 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 पानी गिराउँछ। अनि त्यो चाहिँ मेरो आँसु सम्झिनु तिमीले यस्तो खालको दामी बनाइदिन्छु भनेछ भने छर्लङ्गै बुझ्यो कि बुझेन? बुझ्यो है, त्यस्तो दामी रहेछ। अनि कहाँ? अनि पछाडि रानी मरिछन्, त्यहाँ लगेर दफनाएछ। अनि त्यो पानीमाथिबाट टप्किँदो रहेछ, आँसु रूपी पानी। अनि राजाले चाहिँ पर दरबारमा बसेर हेरिरहँदो रहेछ भने त
हामीले पनि बुढीलाई निकै माया गर्नुपर्ने रहेछ भने जस्तो लाग्छ लाग्दैन? झ्वाक चलेर साडी किन्दिन बेर लाउँदैन विश्वासीले हो। त्यस्तै प्रकारले हामीले पुरानो नियमको मन्दिरको बारेमा राम्रोसँगले बुझाइदिने मान्छे पायौँ भने हामीलाई पनि बुझेँ ब्रदर बुझेँ भने जस्तो लाग्छ। त्यसले गर्दा मानिलिउँ पुरानो नियमको मन्दिरमा हामी पुगेछौँ अरे, शाहजहाँको ताजमहल हेर्न पुगे जस्तै पुरानो मन्दिरमा पुगेछौँ अरे। अनि त्यहाँ हामीले गाइड भेटेछौँ अरे। अनि गाइड पनि कस्तो भन्दा यता पृथ्वी तलको गाइड होइन, स्वर्गदूत आएछ अरे। अनि हामी सबै विश्वासीलाई बुझाउन थालेछ अरे। अनि बुझाउन थाल्दाखेरि आउनुहोस् त तपाईँहरू बाइबल पल्टाउनुहोस् भनेछ अरे। अनि हामीलाई प्रस्थानको किताब 39 च्याप्टरमा लगेछ अरे हो। अनि 39 च्याप्टरमा लगेर भन्छ अरे, ब्रदर यो तपाईँहरू सबै विश्वासीले बाइबलको च्याप्टर 39 पदको चाहिँ कतिदेखि पढ्नुपर्छ भन्दाखेरि चाहिँ उल्टा पढ्दै ल्याउनुपर्छ भने अरे। सुल्टा कि उल्टा भन्नुहोस् त? उल्टा पढ्दै ल्याउनुपर्छ भने अरे। अनि कुन चाहिँ पढ्छु भन्दाखेरि पहिला 40 पद पढ्नुपर्छ भने अरे हो। अब बिस्तारी है बिस्तारी, म पनि हतार गर्दिनँ नि, कहाँ हतार गर्छु। पहिला चाहिँ त्यसो पनि नभनौँ, प्रस्थानको किताब 27 अध्यायको 9 र 18 पद पढौँ। हामीलाई पुर्याएछ अरे त्यो मन्दिर भएको जग्गामा। अब सुन्नुहोस् है, अब कहाँ गयौँ हामी भन्दा आग्रा गएको छैनौँ। अहिले चाहिँ हामी मरुभूमिमा छौँ हो। मरुभूमि भनेको बल्लै बल्ल भएको जग्गामा, घाम टन्टलपुर लाग्ने जग्गामा त्यो पुरानो नियमको ढाँचा मन्दिर भएको जग्गामा स्वर्गदूतले पुर्याएछ, बुझाउन लागेको चाहिँ गाइड भएको छ। अनि यसो तपाईँ र मैले हेर्दा त त्यो मन्दिरको चारैपट्टि बाहिर त सेतो पर्दा लगाएको रहेछ। अल्गो झन्डै 18-19 फिटको अल्गो पर्दा चारैपट्टि, चारपाटे पनि होइन, रेक्टेङ्गुलर भनेको चाहिँ एकपट्टि 150 फिट, एकपट्टि 50 फिट, चौडाइ चाहिँ 50 फिट, लम्बाइ चाहिँ 150 फिट भएको देखायो। हामी मन्दिरभित्र पसेको छैनौँ है, स्वर्गदूतले बाहिर लाँदैछ। अनि एकजना सिस्टरले सोधे अरे, स्वर्गदूत अथवा ब्रदर भनिदिउँ न होइन, यो सेतो पर्दा चाहिँ के हो भन्दा सुन्नुहोस् न, परमेश्वर साह्रै पवित्र, त्यसले गर्दा सेतो भनेको चोखो भनेको यो क्षेत्र छ नि ब्रदर सिस्टर, तपाईँहरू सुन्नुहोस् है, यो क्षेत्र चाहिँ सबै पवित्र भएकोले गर्दा पर्दा लगाएको छ। ए टाउको हल्लाउनु पऱ्यो नि हामीले। अब स्वर्गदूत त्यसो भनेपछि अच्छा अब कताबाट पस्ने हो ब्रदर भनेर सोध्यो भनेदेखि चाहिँ उसले भन्छ पस्ने चाहिँ आज 27 अध्यायको 16 पदमा छ भन्छ। अघि 27 को 9 र 18 पढिदिइहाल्नुहोस् एकजनाले नेपालीमा। आँगन बनाउनु, दक्षिणी भागका निम्ति बाटेको मिहिन मर्मलका 100 हात लामा आँगनका पर्दाहरू एकापट्टिका निम्ति बनाउनु। 100 हात भनेको 150 फिट भनेको इङ्ग्लिसमा। अनि यस आँगनको वरिपरिका सबै खावाहरू चाँदीका डन्डीहरूले जोडिएका हुन्। अनि तिनका अङ्कुशीहरू चाँदीका र तिनका चुल्हहरू पित्तलका हुन्। 9 र 18 पढ्नुभयो है। 18 पद पढ्नुहोस्। यस आँगनको लम्बाइ 100 हात र चौडाइ 50 हातका हुन्। उचाइ 5 हातको होस्। बाटेको मिहिन मर्मलको पर्दा होस् अनि तिनका चुल्हहरू पित्तलको हुन्। अब पढ्दै जाँदा बुझिन्छ सेतो पर्दा अनि चाँदीको पित्तलको डन्ठाले यसरी अड्काएको चारैपट्टि फेन्सिङ भनेर बुझ्यो भने अझै बुझ्छ हो। तर के को फेन्सिङ भन्दा काँडे तारको होइन, सेतो पर्दाको हो फेन्सिङ। अनि स्वर्गदूतले भने यो एरियै पवित्र भएकोले गर्दा सेतो लगाएको है भनेर भन्यो। अनि ब्रदर दैलो चाहिँ कताबाट भन्दा 27 अध्यायको 16 पद पढ्नुहोस् न भन्यो अरे हामीलाई। अनि एउटा सिस्टरले ठ्याक्कै पढिन अरे, पढिहाल्नुहोस् त लु। निलो, बैजनी, अब हामीलाई ठ्याक्कै दैलोमा पुर्यायो। दैलो काठको छैन, फलामको ग्रिल पनि छैन, दैलो पनि कपडाकै रहेछ। कस्तो भन्दा चाहिँ दैलो चाहिँ एउटा निलो अरे, एउटा रातो अरे, वरिपरि चाहिँ सेतो, तर दैलोको पर्दा जुन चाहिँ झुन्डाएको हुन्छ त्यो चाहिँ निलो अरे, त्यहाँदेखि रातो अरे, त्यहाँबाट बैजनी अरे हो। अनि बेलबुट्टा हानिएको अरे हो। 4 प्रकारको गुण रहेछ। अनि स्वर्गदूतलाई सोध्यौँ अरे, हन निलो भनेको के हो भन्दा यो चाहिँ निलो कता हुन्छ, पृथ्वीबाट हेर्दा निलो कता हुन्छ भन्नुहोस्?
आकाश हुन्छ अनि निलो समुद्र हुन्छ। अनि हामीले गीत पनि गाउँछौँ, समुद्रको गहिराई जस्तो आकाशको उचाइ जस्तो भनेर गाउँछौँ। अनि तपाईँको प्रेम कस्तो भन्दा प्रभु यीशु मसीहको बारेमा गीत गाउँछौँ, समुद्रको गहिराई जस्तो भन्छौँ अनि आकाशको उचाइ जस्तो। अब आकाश जस्तो निलो भनेको चाहिँ माथिबाट बोलाएको भनेको, दैलोबाट भित्र पस भन्छ नि, दैलो चाहिँ त्यसको लागि हो। माथि स्वर्गीय भनेको निलोले। अच्छा, त्यहाँबाट फेरि स्वर्गदूतलाई सोध्यौँ, अनि रातो भनेको चाहिँ ब्रदर यहाँभित्र पस्दाखेरि चाहिँ तपाईँले बुझ्नुपर्छ, रगत बगाएर मरेर कसैले इन्भाइट गर्दैछ तपाईँलाई, यहाँ चाहिँ ब्लड बग्छ भयङ्करै भनेर भन्यो। अनि एकजना बाठी विश्वासीले सोध्यो अरे, अनि हामी त नयाँ नियमको क्रिस्चियन हो, अनि स्वर्गदूत त्यसको अर्थ चाहिँ के होला भन्दा, बुझिराख्नु भोलि पर्सि तिम्रो टाइममा प्रभु यीशु मसीहले रगत बगाउनुहुन्छ भनेको। ए भनिन अरे त्यो विश्वासीले, हो अलिकति बुझियो नि त। त्यहाँबाट अन्त बैजनी भनेको चाहिँ, बैजनी लुगा कसले लाउँछ? घाँस काट्नेले लाउँछ भन्नुहोस् त? कसले लाउँछ? राजाले लाउँछ। स्वर्गीय बुलावट, नदी जस्तो सागर जस्तो गहिरो, आसमान जस्तो उच्चा, निलो भनेको, रगत भनेको रातो, त्यहाँबाट राजकीय भनेको चाहिँ राजाले बोलाउँदैछ। राजा पनि होइन, राजाउँका राजा प्रभुका प्रभुले बोलाएको। त्यहाँबाट हामी निकै बुझ्यौँ है। भोक लागेको थियो भने त ताजमहल हो भनेदेखि चाहिँ भोक पनि हरायो, अलिक बुझ्यो, किन आफ्नै चिनेको ब्रदर भेटाइयो नि त त्यहाँ, होइन? अच्छा, अब त्यहाँबाट भित्र लग्यो। भित्र लाने बित्तिकै अब हामीले फर्स्टमा एउटा पित्तलको बेदी भेट्छौँ। पित्तलको बेदी, चारपाटे बेदी, त्यहाँदेखि छेउछेउमा पशु प्राणी ल्याएर बाँधेको, अनि काट्नलाई मान्छे रेडी भएको, आगो हुरुरु बलिरहेको। अनि एकजना ब्रदरले सोध्यो अरे स्वर्गदूतलाई उत्तेजित भएर, के हो ब्रदर यो चाहिँ भन्दा, यो चाहिँ पित्तलको बेदी भनेको चाहिँ तिमीहरूको भाषामा, नयाँ नियमको भाषामा चाहिँ क्रुस भनेको भन्यो अरे। कसरी ब्रदर भनेर सिस्टरले ठ्याक्कै सोध्यो अरे। सोद्धाखेरि यो बेदीमा चाहिँ पशु प्राणी मरेकै गर्नुपर्छ, जलेकै हुनुपर्छ, खरानी तल झरेकै गर्छ। त्यसको मतलब चाहिँ भविष्यको कुरा, तपाईँहरूको जमानाको कुरा बताउनु पर्यो भनेदेखि चाहिँ पशु प्राणीले चाहिँ प्रभु यीशु मसीहलाई सम्बोधन गर्छ। प्रभु यीशु मसीहको बदलीमा चाहिँ पशु प्राणीको बदलीमा प्रभु यीशु मसीह आएर मर्नेवाला हुनुहुन्छ। यसरी मर्नेवाला छन् अरूको पापको निम्ति भन्दा। ए भनेपछि हामीले अलिअलि पुरानो नियमको मन्दिर घुम्दा क्रुसको कुरा बुझ्न थाल्यौँ। वेदी भनेको क्रस। अनि हाम्रो आँखाबाट आँसु पनि आयो। निर्दोष पशुहरू मर्दा रहेछन्, कति पशुले त जान मान्दैन रहेछन्। अनि भजनको किताबमा लेखेको छ सिङ बाँध भनेको छ, सिङ बाँध्नु भनेको छ, उम्किन्छ भनेर। बिचारा पशु त नाइ गर्दा पनि मर्दो रहेछ। तर हाम्रा प्रभु यीशु मसीहले एक खेप त नाइ भनेको थियो, तर हाम्रा प्रभुले पछाडि सरेन्डर गर्नुभयो। अनि पशु चाहिँ निर्दोष थियो, तर प्रभु यीशु मसीह पनि निर्दोष हुनुहुन्थ्यो। तर पशुलाई चाहिँ थाहा थिएन म के को लागि मर्दैछु भनेर, तर प्रभु यीशु मसीहलाई चाहिँ थाहा थियो। अनि प्रभु यीशु मसीहले पहिला त नाइ गर्नुभयो। अनि हे पिता भयो भने यो कचौरा हटाइदिनुहोस्, मर्न चाहदिनँ भन्नुभयो। तर प्रभु यीशु मसीह बाँधिदिनु भएको थियो अनन्त करारमा। त्यसो गर्दाखेरि प्रभु यीशु मसीहले जान्दै अरूको निम्ति मर्नको लागि प्रभु जानुभयो। यो कुरा याद गर्नुहोस्। अनि जसो स्वर्गदूतले हामीलाई बताए अरे, मैले बुझाउनको लागि भन्दैछु। अनि हामीलाई बुझ्न थाल्यौँ। जब हामीले वेदीको कुरा बुझ्यौँ, त्यहाँदेखि हामीलाई भजनको अघि हामीलाई प्रस्थानको किताब 39 पढ्न लगाएको छ है स्वर्गदूतले, होइन? मैले बुझाउनको लागि भनेको। प्रस्थानको किताब 39 हामी पढ्दाखेरि फेरि चाल पाउँछौँ। यहाँनिर हामी पाउँछौँ अब आँगनको कुरा 40 पदमा लेखेको छ। 39 को 40 पढ्नुहोस् त लु कसैले। पर्दाहरू, त्यसका खाँबाहरू, चुल्गरहरू, पर्दा, डोरीहरू, किलाहरू। फर्स्टको सिन हेरेर हामी दैलोबाट भित्र पस्यौँ। अनि त्यो दैलो थियो पर्दाको, त्यसको अर्थ पनि बुझ्यौँ। निलो भनेको स्वर्गीय, बैजनी भनेको राजकीय बोलावट भनेको, अनि आज रातो भनेको रगतले कसैले रगत बग्दैछ भन्ने कुरा बुझेर भित्र पस्यौँ। पस्ने बित्तिकै वेदी देख्यौँ। वेदी भनेको क्रस रहेछ। अब क्रसको कुरा बुझ्ने बित्तिकै त्यहाँबाट फेरि ठुलो एउटा ताँबाको हन्डी राखेको हुन्छ। हन्डी भनेको ठुलो भाँडा, कति ग्यालन पानी जाने। अब स्वर्गदूतले हामीलाई 39 पढ्न लाउँछ। लु पढ्नुहोस्।
पित्तलको वेदी, वेदी, त्यसको पित्तलको चाल्नी, चाल्नी, त्यसका डन्डाहरू डन्डाहरू, र त्यसका सबै सामानहरू, सामानहरू, बाटा हुँ। र त्यसको खुट्टा। बाटा भनेको चाहिँ अङ्ग्रेजीमा लेबर भनेर लेखेको छ, अर्थात् ठुलो हन्डी भनेको, त्यसमा पानी। अब हामीले पहिला वेदीको त कुरा बुझ्यौँ, साङ्केतिक हिसाबमा क्रुस रहेछ, पशु प्राणी मर्नेले प्रभु यीशु मसीहलाई देखाउँदो रहेछ। अब त्यो ठुलो बाटा भनेको चाहिँ के हो भनेर स्वर्गदूतलाई सोध्यो भने चाहिँ वेदी क्रुसको कुरा बुझ्ने बित्तिकै जब तिमी पश्चातापी हुन्छौ, पशुको जग्गामा प्रभु यीशु मसीहले तिम्रो जग्गा ओगटेको देख्छौ, तिम्रो पापको लागि बुझी बुझी जानी जानीमा मर्नुहुन्छ, तिमी के गर्छौ भन्दा तपाईँले भन्नुहुन्छ मेरै पापको लागि मारिनु भएछ, गाडिनु भएछ, बौरी उठ्नु भएछ। त्यहाँबाट ग्रहण गर्ने बित्तिकै के कदम आउँछ भन्नुहोस् त? बत्तिसमा भन्नुहोस् न। अनि त्यो ठुलो हन्डीमा पानी ड्याम्मै भरेको हुन्थ्यो। अनि त्यसले चाहिँ भन्थ्यो ग्रहण गरिसकेपछि बत्तिसमा गर्नुपर्छ, धुनुपर्छ भन्ने कुरालाई सङ्केत गर्थ्यो। अब यो कुरो चाहिँ कहाँ रहेछ भन्दा आँगनमा, सबजना भन्नुहोस् हो, किनभने 40 पदमा आँगनमा मात्रै पुगेका छौँ। अब आँगनदेखि उता मन्दिर छ अथवा मन्दिरको ढाँचा रूपी निवास स्थान छ, आँगनमा मात्रै पुग्दैछौँ हामी। खालि क्रुसको कुरा र ब्याप्टिजमको कुरा मात्रै बुझ्यौँ। तर अब आँगनदेखि उता चाहिँ खास घर आउँछ, सेवाघर, अहिलेको भाषामा चाहिँ सेवाघर हो आउँछ। अब 38 पदमा हामीले स्वर्गदूतलाई सोधेछौँ अरे ब्रदर ब्रदर आँगनमा मात्रै घुमेर के गर्नु, लानुहोस् न पहिलो कोठामा भने अरे। अब आँगनमा चाहिँ को हुन्छ हेर्नुहोस्, आँगनमा चाहिँ भिडभाड हुन्छ, थुप्रोजना आउँछन्, कसैले गोरु ल्याएको देखिन्छ, कसैले बाछा ल्याएको देखिन्छ, कसैले भेडा ल्याएको देखिन्छ, अनि कोही रुँदै गरेको देखिन्छ, कोही कराउँदै गरेको देखिन्छ, पश्चाताप गरेको देखिन्छ, त्यस्तै देखिन्छ। त्यहाँ चाहिँ भिड हुन्छ। तर आँगनदेखि फर्स्टको कोठामा पस्ने हो भनेदेखि चाहिँ स्वर्गदूतले यसो भन्छ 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 अब ब्रदर अलिक गम्भीर कुरा छ है भन्छ। कस्तो गम्भीर कुरा भन्दा चाहिँ त्यहाँ चाहिँ यस्तो भिडभाड हुँदैन, हल्ला पनि गर्नु हुँदैन, त्यहाँ चाहिँ कम्ती मात्रै मान्छे जान्छन्। को हामी जान सकिँदैन? तपाईँहरू सक्नुहुन्छ, तर अहिले चाहिँ हालैमा लेवीको सन्तान मात्रै जान्छ भन्छ। अच्छा, अनि त्यहाँ चाहिँ कस्तो हुन्छ, हामीलाई पर्मिसन दिएर लानुहोस् न भन्यो भनेदेखि चाहिँ हामीले पढ्नु पऱ्यो 38, त्यहाँभित्र पसेछौँ अरे हामी। पस्ने बित्तिकै 38 र 37 पढिदिनुहोस् न। पहिला 38 पढेर 37। साथै सुनको वेदी, सुनको वेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप र निवास स्थानको ढोकाको पर्दा, अनि 37 चोको सामदान, त्यसका दियाहरू अर्थात् सजाएर राख्ने दियाहरू र त्यसका सबै सामानहरू अनि उज्यालोका निम्ति तेल। अब 36 पद पनि पढिदिनुहोस्। टेबल र त्यसका सबै सरसामानहरू अनि हाजिरीका रोटीहरू। बस त्यति मात्रै। अब सुन्नुहोस्, अब यसको अर्थ स्वर्गदूतले हामीलाई बताइदिनु पऱ्यो नि, गाइड भएर गएको छौ त हो। त्यसले गर्दाखेरि पहिला चाहिँ रहेछ 36 पदमा टेबल, सबजना भन्छ के रहेछ? अब टेबलको कतिवटा खुट्टा हुन्छ भन्नुहोस्? अब बताउँछ है, टेबलको 4टा खुट्टा हुन्छ। अनि तपाईँको जीवनमा पनि तपाईँको जीवन स्थिर बस्ने भने 3वटा खुट्टाले हुँदैन। अनि तपाईँहरूको भाषामा भन्नु पऱ्यो भने चाहिँ प्रेरितको किताब 2:42 हो। अनि प्रार्थना, सङ्गति, रोटी तोडाई, त्यहाँबाट प्रार्थना, सङ्गति, रोटी तोडाई अनि वचनमा लागिरह, 4वटा कुरा भनेको। अनि बेला बेला बाइबल मात्रै पढ्छौ, अनि प्रार्थना र सङ्गतिमा आउँदैन भने चाहिँ 2टा खुट्टाले टेबल बनिँदैन है ब्रदर भने अरे स्वर्गदूतले। अब बुझ्ने त बुझिहाल्यो होइन? अच्छा, टेबलको कुरा। तर टेबलका सबै सरसामानहरू हाजिरेका रोटी भन्यो। अन्त ब्रदर रोटी चाहिँ के हो? भकाभक दिउँसो भोक लाग्दा खाने हो चियासँग भनेर सोध्यो अरे एउटा। अनि स्वर्गदूतले भन्छ रोटी भनेको चाहिँ पुरानो नियमको भाषामा हो भने चाहिँ रोटी भनेको चाहिँ मन्ना भनेको भन्छ उसले। अच्छा, अनि यहाँ त बत्ती पनि छैन रहेछ भनेर भन्नुभयो अरे। बत्ती बालिन्छ नि, अँध्यारो छ बालिन्छ। अब अर्थ बताउँछ, बाहिर चाहिँ प्राकृतिक ज्योतिले क्रुस देखिन्छ, अथवा प्राकृतिक ज्योतिले बप्तिस्माको भाँडा पनि देखिन्छ, मान्छे आएको गएको देखिन्छ। यहाँ चाहिँ ब्रदर प्राकृतिक घामको ज्योतिले हुँदैन है, यहाँ चाहिँ स्वर्गीय ज्योति चाहिन्छ भने अरे। कस्तो ज्योति भन्दा चाहिँ यहाँ चाहिँ सामदान बल्नुपर्छ भने अरे। सामदान बाल्यो भने मात्रै यो रोटीको बारेमा बुझिन्छ। अब सामदान के हो? सामदानको कतिवटा दिया हुन्थ्यो? दाजुभाइले भन्नुहोस्। 7वटा दिया।
7वटा दिया भनेको के भनेको भन्दा चाहिँ मलाई भने अरे तिमोथी अहिले बताउन सक्छस् भन्दा टाइमै छैन, ऊ 6:30 भयो भने अरे मैले हो। भोलितिर बताउँला, संसारबाट टाइम छ। 7वटा परमेश्वरको आत्मा हुन्छ भनेको 7वटा बत्ती। अनि 7वटा बत्ती बल्न थालेपछि रोटी झलल टल्किन्छ टेबलमाथि। रोटी भनेको चाहिँ स्वर्गीय प्रकाशमा आत्माले प्रकाश पाएर वचन बुझ्नु भनेको भने अरे। फेरि भन्छु ल, घाममा बाइबल पढे जस्तो, केमिस्ट्री पढे जस्तो, फिजिक्स पढे जस्तो, कमिक्स पढे जस्तो होइन। बाइबल पढ्नको लागि स्वर्गीय ज्योति चाहिन्छ। स्वर्गीय ज्योतिले चाहिँ बाइबलको रहस्य बुझ्न सकिन्छ। रोटीको भेद त्यो हो भने अरे। अलिकति पस्यो। अब त्यहाँबाट बताउँदैछ यहाँनिर 37 पदमा चोखो सामदान राखेको रहेछ। त्यसका दियाहरू हामीले भने त्यो बत्ती बल्ने, त्यहाँदेखि त्यसका सबै सामानहरू, उज्यालोको निम्ति तेल भनेको के हो भनेर एउटा सिस्टरले भन्यो अरे। बहिनी कस्तो घरिघरि सोधेको हो, तेल भनेको पवित्र आत्मा भने अरे। अनि बहिनी पनि यसो पछाडि सरिन अरे, घरिघरि सोध्नु हुँदैन क्या भनेर होइन। बुझाउनको लागि मैले तपाईँको एटेन्सन लिनको लागि यसरी भन्दैछु। त्यहाँबाट 38 पदमा सुनको बेदी अरे, अभिषेक गर्ने तेल अरे, सुगन्धित धूप र निवास स्थानको ढोकाको पर्दा भन्यो। अब त्यति भनेपछि अझै हामीले 39 मा पित्तलको बेदीहरू पढ्यौँ। अब छोटकरी पित्तलको बेदी भनेको त बाहिर गइगयो। तर यहाँनिर हामीले के बुझ्यौँ भने फर्स्टमा पढ्ने बित्तिकै टेबलको माथि राखेको ब्रेडको छेउमा सामदानको 7वटा दिया, 7वटा पवित्र आत्माको अगुवाई गर्ने, रोटी भनेको मन्ना, टेबल भनेको 4वटा सङ्गति, त्यहाँबाट धूप बेदी पनि रहेछ छेउमा। धूप बेदी भनेको के हो भनेर एकजना ब्रदरले आँटिलो भएर सोधे। धूप भनेको प्रार्थना भनेको, विश्वासीले जति प्रार्थना गर्छ नि नयाँ नियममा त्यस्तै प्रकारले धूप बाल्दा चाहिँ मक बासन जान्छ। प्रकाशको किताब 4 अध्यायमा लेखेको छ भने अलिक पस्यो। त्यहाँदेखि चाहिँ अब यहाँदेखि उता ब्रदर हामी भित्र पस्न पाइन्छ भन्दा कुरै नगर्नुहोस्। भित्र त तपाईँले कुरै नगर्नुहोस्। पैसा दिन्छु नि, अलिकति घुससुस दिन्छु, लानुहोस् न भित्र। हुँदैन। भित्र त हेर्नुहोस् त ताला लगाएको छ भने ताला लगाएको जस्तो देखायो। कसरी ताला भन्दा 7 खाप बाक्लो पर्दा रहेछ भित्र जानलाई चाहिँ। अनि भित्र चाहिँ के रहेछ भन्दा त मुखले मात्रै भनेछ। 35 पद पढिदिनुहोस्। साक्षीको सन्दुक र त्यसका डन्डाहरू अनि कृपासन हेर्न चाहिँ पाइएन। अब त्यहाँभित्र कोठामा चाहिँ के छ अरे, साक्षीको सन्दुक र कृपासन छ अरे। अब सबजना सुन्नुहोस् है, परमेश्वरको उपस्थिति हुँदा कसरी उपस्थिति हुन्थ्यो भन्दा चाहिँ बादलको खाँबो आउँथ्यो। राति चाहिँ बादलको खाँबोमा आगो लागेको हुन्थ्यो। अनि त्यो बादलको खाँबो चाहिँ बाहिर वेदी भएको जग्गामा, बप्तिस्माको ट्याङ्की भएको जग्गामा आउँदैन थियो। फेरि यतापट्टि अलिक भित्र कोठामा अहिले हामीले पढेको धूप वेदी भएको जग्गामा, सामदान भएको जग्गामा, रोटी भएको जग्गामा, तेल भएको जग्गामा पनि बल्दैन थियो। त्यो खाँबो त्यहाँ बस्दैन थियो। खाँबो बस्नु पऱ्यो भनेदेखि चाहिँ म यहाँ छु भनेर यसरी झन्डा देखाए जस्तै हो। अनि त्यो खाँबो चाहिँ बादलको खाँबो र आगोको ज्वाला चाहिँ ठिक्कै भित्र कृपा आसन जहाँ छ त्यहाँ जानै पाइँदैन। त्यसको सिधा माथि भन्नु मतलब मेरो उपस्थिति छ, म यहाँ छु, तर जान पाए त के र। अनि भने अरे ब्रदर अन्त यसको रहस्य बताउनुहोस् न, भित्र चाहिँ कसरी जाने भन्दाखेरि म तपाईँलाई उत्पत्तिको किताबमा लान्छु भने अरे। अनि ठ्याक्कै हाम्रो ब्रदर योगवीर भाइले पल्टाए अरे उत्पत्तिको किताब होइन। सबैले तपाईँले यता हेर्नुहोस् न, उत्पत्तिमा भाइले पल्टाउँदैछ, स्वर्गदूतले भन्ने बित्तिकै पल्टाउँदैछ हो। के पल्टायो भन्दाखेरि चाहिँ 3 अध्यायको 24 पद, पहिला 3 अध्यायको 24 पद नपढौँ, यहाँनिर 2 अध्यायको 9 पद पढिदिनुहोस् न भाइ लु तपाईँले। योगवीर भाइले पढ्छ कि भनेको त भाइले पढिदिनु, मलाई मौका दिएको, त्यसो गर्दा सबै एटेन्टिभ हुन्छ भनेर पढ्नुहोस्। उत्पत्ति 2 को 9 पद। अनि परमप्रभु परमेश्वरले जमिनबाट उमार्नुभयो, मनोहर र असल थियो, बीचमा साथै हो। अब सुन्नुहोस्, अब हामीलाई के बताउँदैछ भन्दा भित्र कोठाको बारेमा बताउनुभन्दा अगाडि उत्पत्तिको किताब पढ्न लगायो हो। 3 अध्यायको 9 पद 10 पद। त्यससँग के सरोकार छ त्यो पल्टाउन भन्दाखेरि छ, परमेश्वरले अदनको बगैँचामा 2 प्रकारको रुख राख्नुभयो।
एउटा जीवनको रुख, एउटा असल र खराबको ज्ञान दिने रुख। अनि मान्छे जातिलाई खानु हुँदैन भन्दा भन्दै यता हेर्नुहोस्, यता भने नि त मैले प्लास्टिकको नानी मात्रै नरुने हुन्छ। खानु हुँदैन भन्दा भन्दै असल र खराबको ज्ञानको रुख टिपेर खाए। खाइसकेपछि मान्छे जातिलाई परमेश्वरले निस्केर जाऊ भन्नुभयो। निस्केर जाऊ भन्ने बित्तिकै परमेश्वरले एउटा रुखपट्टि जाने बाटो चाहिँ बन्द गर्नुभयो, अर्कोपट्टि रुख जाने बाटो चाहिँ बन्द गर्नुभयो भनेर लेखेको छैन। हो कि होइन रहेछ? 3 अध्यायको 24 पद पढ्नुहोस्। अब अनि उहाँले आदमलाई धपाइदिनु भयो। अनि जीवनको रुख कहाँ जाने, जीवनको रुख कहाँ जाने, बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू घुमिरहने ल यस्तो पो रहेछ। अब भित्र जान्छु भनेर भनेको दिएन गाइडले त, स्वर्गदूतले। अनि भन्छ भित्र त मनाइ छ, यहाँ भित्र जाने भनेदेखि त उत्पत्तिको किताब पढ्नुहोस् न, त्यहाँ जीवनको रुखपट्टि जाने बाटो त बन्द पो छ त। अनि तर असल र खराबपट्टि जाने बाटो त खुल्लै छ। भनेको चाहिँ के भनेको भन्दा बाइबल पढ मर्नु पर्दैन, बाइबल स्टडी गर केही पनि मर्नु पर्दैन, ज्ञान भक्कु बटुल केही पनि हुँदैन। त्यहाँ ज्ञानको लागि भक्कु जति बाटो खुल्ला बाटो हो। तर जीवनमा जान्छु भने त तिमीलाई ज्वालामय तरवारले काट्छ, तिमी मर्नुपर्छ, तिम्रो अस्तित्व हराउँछ। जीवनको रुख भनेको परमेश्वर पिता भनेको प्रभु यीशु मसीह हामीलाई परमेश्वरकहाँ पुर्याउन लागि आउनु भएको। अनि तपाईँले बाइबल स्टडी गर्नुहोस्, बाइबलको छेउछेउमा सप्लिमेन्ट्री किताबहरू पढ्नुहोस्, बाइबलको ज्ञान बटुल्नुहोस्, तपाईँ मर्नु पर्दैन। तर तपाईँ जीवनको रुखपट्टि जान्छु भन्नुहुन्छ भने चाहिँ त्यसले के डिमान्ड गर्छ भनेदेखि चाहिँ ज्वालामय तरवार एकदमै। अनि त्यसले चाहिँ घर ल्याप्पै झरेर मान्छेलाई ढुट्टो पिठो बनाइदिन्छ, कोही जाने आँटै गर्दैन। त्यसले गर्दा परमेश्वरले जीवनको रुखतर्फ जाने बाटो चाहिँ गेट लाउनु भयो, असल र खराबको ज्ञान दिने रुखपट्टि चाहिँ बाटो बनै भएन, खुल्ला। त्यसले गर्दा अहिले मान्छेले सोचेका हुन्छन् बाइबलको धेरै ज्ञान छ, बाइबल पढियो भने चाहिँ पुगिन्छ भनेर भन्छन्। तर त्यो चाहिँ खुल्ला छ, जसले पनि पढ्न सक्छ, नास्तिकले पनि पढ्न सक्छ, आस्तिकले पनि पढ्न सक्छ, धेरै ज्ञान हुनेले पनि पढ्न सक्छ। तर जस कसैले म फर्केर फेरि प्रभु यीशु मसीहसँग यरुशलेम रूपी मन्दिरमा पिताकोमा जान्छु भनेदेखि चाहिँ नमरिकन हुँदैन। त्यसले गर्दा स्वर्गदूतले भित्रको कोठामा चाहिँ मनाइ छ। भित्र जाने भने इजरायल राष्ट्रलाई प्रतिनिधि गरेर वर्षमा एउटा महापुजारी जान सक्छ। कसरी भन्दा जान्छ, उची जान्छ, कुन चाहिँ अङ्कल हो भन्दा त्यो अङ्कल पनि कहाँ जान्छ? त्यो अङ्कलको लागि पनि पशु मर्नुपर्छ, पशु नमरी अङ्कल जान सक्दैन भनेपछि हामी छक्कै पर्छौँ। अनि भित्र पस्ने कोठा त मनाइरहेछ। अन्त एकजना सिस्टरले भनिन् अरे अझै राम्रो बुझाइदिनुहोस् न त, बुझिन भने चाहिँ पवित्र आत्माको अगुवाईमा हिँड्ने मान्छे पनि भित्र जान सक्दैन। सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस्। पवित्र आत्माको अगुवाईमा हिँड्छु भन्ने मान्छे पनि भित्र जान सक्दैन। रोटीको बारेमा भेद बुझ्ने मान्छे पनि भित्र जान सक्दैन। सेवामा लागिरहने मान्छे पनि भित्र जान सक्दैन। बप्तिस्मा लिएँ भन्ने पनि मान्छे भित्र जान सक्दैन। ग्रहण गरेर धुरुधुरु रुँदै प्रस्ताव गरेको भन्ने मान्छे पनि भित्र जान सक्दैन। अन्त को चाहिँ जान्छ त भन्दाखेरि जान सक्छ, तर यति सेवा गरेँ, उति गरेँ, यो गरेँ, त्यो गरेँ, धुप बाल्दैछु, चर्च एटेन्ड गर्दैछु भन्दा चाहिँ जान पाउँदैन। जानै पर्छ भनेदेखि चाहिँ त्यो मान्छे नमरी हुँदैन भन्छ स्वर्गदूतले। ल अब कस्तो त अन्त 60 वर्ष पुगेर मर्न त्यति बेला मात्रै जानु भित्र? होइन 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 भन्छ। कसरी भन्दा चाहिँ अब म बताउँदै जान्छु। प्रभु यीशु मसीहलाई जस कसैले पछ्याउन चाहन्छ, धेरैलाई शैतानले लाटा बनाइदिएको हुन्छ, बोराभित्र खाँदेको हुन्छ। बोराभित्र के सम्झेको हुन्छ भने प्रभु यीशु मसीहलाई ग्रहण गरेँ, बप्तिस्मा लिएँ, चर्च जाँदैछु, पछ्याउँदैछु जस्तो लाग्छ। अघि गीतले पनि भन्यो जहाँ जहाँ प्रभु जाँदछन् भनेर भन्यो, त्यो बाटो यरुशलेम पुग्छ भन्ने हामीले गीत गायौँ। अनि त्यो गीत मिठो ट्युनिङ भएर पनि गएको हुनसक्छ, साह्रै मन परेर भावुक भएर पनि गएको हुनसक्छ। तर प्रभु यीशु मसीहलाई पछ्याउने हो भनेदेखि प्रभु यीशु मसीहले भन्नुहुन्छ मलाई पछ्याउँछौ भने मलाई 3 किसिमको टाइटलले चिन्नुपर्छ। सबजना दोहोऱ्याउनुहोस्, कति किसिमको टाइटलले चिन्नुपर्छ? अब स्वर्गदूतले भन्छ यीशु मसीहलाई पछ्याउँछौ भने पहिलो टाइटल भनेको उपमा, मेरो नाम के हो भन्दाखेरि चाहिँ तिमीले मत्तीको किताब 1 अध्यायको 21 पद पढ्यौ भनेदेखि चाहिँ म चाहिँ मुक्तिदाता हुँ, अङ्ग्रेजीमा सेभियर हुँ, पाप क्षमा दिने हुँ, तिम्रो पापको लागि मरिदिने पित्तलको वेदीको काम मैले गरेको हुँ भनेर पहिला चाहिँ सेभियरको
मुक्तिदाताको परिचय दिनुहुन्छ। लु पढ्नुहोस्। अनि उनले पुत्र जन्माउनेछन् पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम यीशु राख्नु, यीशु राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। हो। अब फर्स्ट टाइटल लेख्नुहोस् सेभियर भनेर, नेपालीमा चाहिँ मुक्तिदाता भनेर लेख्नुहोस्। अब तपाईँले सेभियर जान्नु भएको छ। यहाँ सबैजना जतिजना यो कोठामा हुनुहुन्छ, प्रभु यीशु मसीह मेरो पापको लागि मर्नुभयो भनेर धुरुधुरु रुनुभयो अनि उहाँको रगतलाई विश्वास गर्नुभयो, सेभियरको टाइटलसँग परिचय भयो, प्रभुले पनि तपाईँको पाप क्षमा गरिदिनु भयो, पित्तलको वेदीको अर्थ पनि बुझ्नुभयो, तत्काल बप्तिस्मा पनि लिनुभयो। अब कुरा के आयो भन्दा बाहिर आँगनको कुरा सकियो। बाहिर आँगनको कुरा सकिएपछि बाहिर आँगनमा चाहिँ सुन्नुहोस्, बाहिर आँगनमा चाहिँ खालि हाम्रो निम्ति काम हुन्छ। हामीले पाप गर्छौँ, प्रायश्चितको पशु मर्छ। हामीले पाप गर्छौँ, प्रभु यीशु मसीह मर्नुभयो, हाम्रो त्यसमा केही योगदान छैन। तर होइन हौ, अब प्रभुले मलाई यसरी मरेर मुक्ति दिएर आफ्नो बनाउनु भयो, मैले पनि त प्रभुको सेवा गर्नु पर्यो नि भन्दा सेवा चाहिँ हुन्छ फर्स्ट कोठामा। सबजना भन्नुहोस् कुन कोठामा? फर्स्ट कोठामा जानै चर्को छ, लेबी हुनु पर्यो। हामी त लेबी होइन, तर कमसेकम प्रभुले नयाँ नियममा हामीलाई लेबी बनाउनु भयो, पुजारी बनाउनु भयो, राजकीय पुजारी बनाउनु भयो फर्स्ट कोठामा जानको लागि। अब फर्स्ट कोठामा बाइबल पढेर जान्छु र सेवा गर्छु भन्दा हुँदैन। फर्स्ट कोठामा गएर सेवा गर्नको लागि चाहिँ बाइबलले भन्छ शक्ति चाहिन्छ भन्छ। सबजना के चाहिन्छ अरे? कस्तो शक्ति भन्दाखेरि चाहिँ पवित्र आत्माको शक्ति नपाए चाहिँ सेवा गर्न सक्दैनौ तिमीले भनेको छ। त्यसले गर्दा हामी पवित्र आत्माद्वारा जन्मेको हो कि होइन भन्नुहोस्? प्रभु यीशु मसीह पवित्र आत्माद्वारा जन्मिनु भएको हो कि होइन भन्नुहोस्? तर प्रभु यीशु मसीह पवित्र आत्माबाट जन्मिनु भयो भन्दैमा प्रभु यीशु मसीहले सेवा गर्न सक्नु भएन। सेवाको लागि फेरि प्रभु यीशु मसीहले बप्तिस्मा लिने बेलामा स्वर्गमा हेर्दा पवित्र आत्माबाट जन्मेको प्रभु यीशु मसीहलाई किन पवित्र आत्मा फेरि आएर बस्नु? अनि उहाँले प्रार्थना गर्नुभयो, पवित्र आत्मा आउनुभयो अनि सामर्थ पाएपछि चाहिँ मिनिस्ट्रीमा अगाडि बढ्नुभयो। त्यही प्रकारले प्रेरितको किताब 1 अध्यायको कसरी पढिदिनुहोस्, मलाई सघाउनुहोस्। प्रेरितको किताब 1 अध्यायको 3-5 पद पढिदिनुहोस् न। लु, किनभने ढुङ्गाले साँच्चै पानीमा बप्तिस्मा लिए, तर अब केही दिनपछि तिनीहरू पवित्र आत्माले बप्तिस्मा गरिनेछ। देख्नुभयो? भन्नु मतलब चाहिँ किन भन्दा सेवा 8 पदमा लेखेको छ, तिमीहरू यरुशलेममा, यहुदियामा, संसारको कुनामा गएर पवित्र आत्माको सामर्थ पाएर मात्रै सेवा गर्न सक्छौ। फर्स्ट टाइटल के थियो दिदीबहिनीले भन्नुहोस्? प्रभु यीशु मसीहको सेभियर। अब सेकेन्ड टाइटल पावर दिनुहोस्, मलाई पावर दिनुहोस्, शक्ति दिनुहोस् भन्नको लागि चाहिँ जिजस क्राइस्टलाई हामीले अङ्ग्रेजीमा ब्याप्टाइजर भनेर चिन्नुपर्छ। के ब्याप्टाइजर? पानीमा ब्याप्टाइजर कि होली स्पिरिटमा ब्याप्टाइजर? होली स्पिरिट चाहिँ पावर हो। पावरले इक्विप गर्नको लागि चाहिँ जिजस क्राइस्ट मलाई तपाईँले होली स्पिरिटले ब्याप्टाइज गर्छु भनेको छ। उद्धार मुक्ति त पाएँ, तर पवित्र आत्माले मलाई इक्विप गर्नुहोस्, भर्नुहोस्, दिनौँ एफएसी 5:18 अनुसार भनेर जिजस क्राइस्टलाई ब्याप्टाइजरको रूपमा चिन्यो भने मात्रै त्यो फर्स्ट कोठामा पस्न पाउँछ। त्यो धेरैजनाले प्रभु यीशु मसीह ब्याप्टाइजर र प्रभु यीशु मसीहले मलाई पवित्र आत्माले भर्नुपर्छ भनेर प्रार्थनै गरेको हुँदैन। बिहान उठ्यो, धन्यवाद प्रभु, लड्डु पेडा सिँगडाको लागि, नानीको लुगाको लागि, स्कुल जाने बेला भयो, अब गाडीको तयार गरिदिनुहोस्, अब गाडी स्टार्ट गरिदिनुहोस्, नानीलाई स्कुल पुर्याउनुहोस्, ल्याउनुहोस्, धन्यवाद छ प्रभुजी, रोग बिमार हटाइदिनुहोस्, आमिन, सकियो। कसैले पनि मलाई पवित्र आत्माले भरिदिनुहोस् भन्दैन। पवित्र आत्माले भरिदिनुहोस् ताकि म जहाँसुकै जाँदा आज तपाईँको नामलाई रोशन गरेर आउँछु, अलिकति नरिसाइ आउँछु, मलाई शक्तिले भरिदिनुहोस् भन्दैन। त्यसले गर्दा दिनभरि शैतानले टाउकोमा हिर्काएर लाचार बनाएर घरमा ल्याइदिन्छ हो। त्यसले गर्दा मत्तीको किताब 3 अध्यायमा चाहिँ ब्याप्टाइजर भनेर चिन्नुपर्छ। मत्तीको किताब 3 अध्यायमा आउनुहोस् मसँग। मत्तीको किताब 3 अध्यायको सायद कसले पाउनुभयो भनेदेखि 11 हो कि कति हो? साँच्चै दिन्छु, तर जो मपछि आउनुहुन्छ हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन, उहाँले तिनीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हो, त्यसले त ब्याप्टाइजर भनेर चिन्नु पर्यो। अब प्रभु यीशु मसीहले सेवा गर्नको लागि चाहिँ विश्वासीलाई पवित्र आत्माले ब्याप्टाइज गर्नुपर्छ र मात्रै फर्स्ट कोठामा पस्न पाइन्छ। तर फर्स्ट कोठामा पस्यो, धुप बाल्यो भन्दैमा, चर्चमा एटेन्ड गर्यो भन्दैमा, बप्तिस्मा लियो भन्दैमा, ग्रहण गर्यो भन्दैमा
सेकेन्ड कोठामा त पस्ने चान्स नै छैन। सेकेन्ड कोठामा पस्नको लागि चाहिँ प्रभु यीशु मसीह मलाई पनि लानुहोस् न भित्र भने चाहिँ उहाँले भन्नुहुन्छ भित्र चाहिँ पिता बस्ने जग्गा हो अनि म पनि पहिला पिता बस्ने जग्गाबाटै आएको, यो चाहिँ एउटा नमुना मात्रै हो। अनि पिता बस्ने जग्गामा चाहिँ कस्तो हुन्छ भनेर सोधेँ अरे। सुन्नुहोस् है, हात पनि यसो गर्दै हो। अनि प्रभुले भन्नुहुन्छ पिता बस्ने जग्गामा चाहिँ लरतरो कहाँ हुन्छ? आनन्दको भरपुरी हुन्छ भन्नुहुन्छ। के को भरपुरी अरे? हो। अन्त प्रभु तलब थाप्दा आउने आनन्द होइन होइन त्यो त टेम्पोरेरी हो। खिर पाक्दा आउने आनन्द होइन होइन त्यो पनि टेम्पोरेरी हो। प्रमोसन हुँदा आउने आनन्द त्यो पनि टेम्पोरेरी हो। एमएलए भिआइपी मिनिस्टर हो त्यस्तो पनि होइन। गाडी किन्दाको आनन्द होइन, त्यो चाहिँ झिलिक्क आउँछ झिलिक्क गइहाल्छ, भरपुरी होइन त्यो भन्नुहुन्छ। पिताकोमा पुग्यो भने चाहिँ आनन्दको भरपुरी हुन्छ भन्नुहुन्छ। अच्छा, अनि भन्नुहुन्छ म त पिता बसेको जग्गाबाट आएको, यो संसारमा आउनुभन्दा अगाडि, यो पापी संसारमा आउनुभन्दा अगाडि पिता बसेको जग्गामा चाहिँ आनन्दको भरपुरी छ। हो कि होइन रहेछ? भजनको किताब 16 अध्यायको 11 पद पढ्नुहोस् एकजनाले। भजनको किताब 16 अध्यायको 11 पद। अनि धेरै विश्वासीलाई पछ्याउँदैछु जस्तो लागेको हुन्छ, खासै पछ्याएको हुँदैन। त्यसले गर्दा म कसरी पछ्याउनु बताउँदैछु। भजनको किताब 16 अध्यायको 11 पद। तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ। अघिदेखि हामीले जीवनको रूप हेर्दैछौँ है, जीवनको बाटो देखाउनुहुनेछ। तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। आनन्दको भरपुरी छ। तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। हेर्नु, आनन्दको भरपुरी भनेको चाहिँ फुलनेस भनेको, नओइलाउने आनन्द, नसकिने आनन्द, अनि सदा रहिरहने सुख चैनहरू छन्। त्यसले त प्रभु यीशु मसीह स्वर्गबाट झर्नुभन्दा अगाडि प्रभु यीशु मसीहले हितोपदेशको किताबमा यसरी बयान गरेको छ। हितोपदेशको किताब 8 अध्यायमा आउनुहोस्। हितोपदेश 8 अध्यायको 30 पद पढ्नुहोस् त लु। यो स्वर्गबाट पृथ्वी तलमा आउनुभन्दा अगाडिको कुरा है। तब म एक निपुण कारिगरको रूपमा उहाँकै बगलमा थिएँ अनि हर दिन म उहाँको प्रसन्नता थिए। उहाँका सामु म सदैव आनन्दित रहन्थेँ। देख्नुभयो? सुन्नुहोस् न, स्वर्गमा चाहिँ उदास भन्ने कुरा हुँदै हुँदैन। यस्तो खालको सिद्ध आनन्द छ त्यहाँ। कहिले मान्छे पनि मर्दैन, त्यहाँको सडकमा कहिले डेड बडी लगेको पनि छैन, त्यहाँ कहिले रात पनि पर्दैन, त्यहाँ कहिले निराशजनक कुरा हुँदै हुँदैन। यति भयङ्कर त्यहाँ प्रकाशित वाक्यमा लेखेको छ। बाजा गाजा पनि यति चर्को स्वरले बज्छ, यति साह्रो गडगडाट गर्जन जस्तो हुन्छ भन्छ आवाज त्यहाँनिर त्यसरी। अनि आनन्दको चाहिँ भरपुरी भनेको थप्नु पर्दैन, घट्दैन पनि त्यहाँ, त्यस्तो खालको आनन्द। अनि पृथ्वी तलको चाहिँ कुनै पनि आनन्द चाहिँ टेम्पोरेरी हुन्छ। हावा आएको जस्तो, लु आएको जस्तो, तुफान आएको जस्तो, कोही बेला च्यादर उडाएर लाने खालको हावा आउँछ, कोही बेला फेरि गरम भएर मर्ने गरी हुन्छ। यहाँ चाहिँ त्यस्तो हुन्छ। त्यसले गर्दा अब हामीले बिन्ती चढायौँ अरे प्रभु यीशु मसीहलाई, प्रभु मलाई पनि भित्र लानुहोस् न भन्यो भने चाहिँ ठिक छ, तिमीले बाहिर आँगनमा मलाई मुक्तिदाता अथवा सेभियर भनेर चिन्यौ, मैले तिम्रो पापको क्षमा गरिदिएँ, सेवा गर्छु भन्छौ तिमी, अनि तिमीलाई मैले पवित्र आत्माले पनि भरिदिएँ। तर याद गर, भित्र जाने हो भनेदेखि चाहिँ मलाई तिमीले अर्कै टाइटलमा चिन्नुपर्छ। के टाइटल होला दाजुभाइले भन्नुहोस्? हजुर, ब्याप्टाइजर त भइगयो नि सेवाको लागि। अङ्ग्रेजीमा भन्छु, त्यहाँबाट नेपालीमा फोर रनर भन्नुहोस् त। फोर रनर भनेको चाहिँ अर्काको पापलाई क्षमा गरिसकेर, मान्छेलाई शक्ति दिइसकेर कुद्दै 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 त्यो पर्दाबाट सट्टै भित्र पस्नु। अब तपाईँ र मैले चाहिँ प्रभु यीशु मसीहलाई पछ्याउँदैछौँ। अनि उहाँले भन्नुहुन्छ तिमीले मलाई फोर रनरको हिसाबमा चिन्नुपर्छ। फोर रनर भनेको चाहिँ अग्रदूत भनेको। कसको अरे? को अरे? अब त्यो अग्रदूत प्रभु यीशु मसीह चाहिँ पस्नुभयो, त्यो भित्रको पर्दाभित्रै पस्नुभयो। अनि यो कुरा चाहिँ हिब्रूको किताब 6 अध्यायको 20 पदमा लेखेको पाउँछ, पढ्नुहोस्। हिब्रूको किताब 6 अध्यायको 20 पद। लु पढ्नुहोस्, नेपालीमा पढ्नु। अग्रदूतको रूपमा सधैँका निम्ति मल्कीसेदेकको रीति मुताबिक महापुजारी भइकन हो। अब सुन्नुहोस् न, पछ्याउँदै पछ्याउँदै आयो, फर्स्ट कोठामा अड्क्यो भने के भयो? पछ्याउँदै पछ्याउँदै आयो यीशुलाई, गीत गाउँदै गाउँदै ताली बजाउँदै त बाहिर आँगनमा हराम, के भयो? प्रभु यीशु मसीहले कहाँ लान चाहेको? पिताकोमा लान चाहेको। पिताकोमा गयो भने मात्रै आनन्दको भरपुरी छ।
अनि अब त्यो पर्दा जुन चाहिँ छ त्यहाँ कोही जान सक्दैन थियो। 3500 वर्षसम्म त्यो पर्दा झुन्डी बस्यो। हुँदैन हुँदैन, नमरिकन भित्र जान पाइँदैन भन्छ। उत्पत्तिको किताबमै जलमय तरवारले त्यही कुरो बताउँछ। मान्छे जाति आउँछन्, घुमफिर गर्छन्, तर तरवारभित्रबाट छिर्न सक्दैनन्, मर्छन्। त्यसले गर्दा यो 3500 वर्षसम्म पर्दा झरिबस्यो, कोही जानै सक्दैन। वर्षमा एकखेप महापुजारी जान्छ, त्यो पनि एउटा पशु मरेर मात्रै जान्छ, पछाडि सर्दै आउँछ। त्यस्तो डरलाग्दो जग्गा हो। तर भित्र पस्यो भने चाहिँ आनन्दको भरपुरी छ भन्दैछ है बाइबलले। अब प्रभु यीशु मसीहले संसारमा दुःख उठाउनु भयो, पिटेर लात्तले कुटेर बेइज्जत गरेर अत्याचार अन्याय गर्दाखेरि पनि प्रभु यीशु मसीहले जब क्रुसमा जाने बेला भयो, प्रभु यीशु मसीह उदास भएर झोक्रिएर खाँदिनँ हो, चिया पनि खाँदिनँ होला, म त रातभरि निन्द्रा लागेको छैन, टेन्सन छ, अब आउँदैछ भोलि त अब के गर्नु समस्या भन्नु भएन। त्यसले गर्दा तपाईँले याद गरेको छ कि छैन, प्रभु यीशु मसीह क्रुसमा जानुभन्दा अगाडि कुन चाहिँ अध्यायबाट चाहिँ एउटै लामो एट लेन्थ वान गोमा एउटै पङ्क्तिमा कुन चाहिँ अध्याय सुरु भयो दाजुभाइले भन्नुहोस्। यूहन्नाको किताबमा यो अध्यायले पनि बहुतलाई बिगारिदिएको छ। म भन्छु, क्रुसमा जानुभन्दा अगाडि प्रभु यीशु मसीहले यूहन्नाको किताब 14 अध्याय 15 अध्याय 16 अध्याय 17 अध्याय चाहिँ एकै वान गोमा भनेको। पछाडि बाइबल लेख्नेहरूले मात्रै 14, 15, 16 बनाएर सिडी बनाएर अड्काइदिए हामीलाई। तर प्रभु यीशु मसीहले 14, 15, 16, 17 चाहिँ वान गोमा भनेको, एकैताल भनेको। अनि कहाँ जानु हुँदैछ भन्दा क्रुसमा। अनि क्रुसमा मर्न जानु हुँदैछ। उहाँले के कुरा गर्न थाल्नुभयो भनेदेखि चाहिँ शान्तिको आनन्दको कुरा गर्न थाल्नुभयो। क्रुसमा जाँदा म यस्तो शान्ति दिन्छु भन्न थाल्नुभयो। 15 अध्यायको 22 पद पढ्दाखेरि मैले दिने आनन्द कसैले खोसेर लान सक्दैन भन्नुभयो। शान्तिको आनन्दको कुरा गर्न थाल्नुभयो। अनि कुटाइ पिटाइ बेइज्जत खानु छ अगाडिपट्टि। अनि प्रभु यीशु मसीह त खुसीसँग जानु हुँदैछ एकदमै हो। हेर्दाखेरि शारीरिक प्रकारले रुनु पनि भयो, आँसु पनि बग्यो, अथवा रगतको थोपा पनि बग्यो। तर किन चाहिँ तपाईँ यस्तो डरलाग्दो तिरस्कार सहेर पारी जाने भन्दाखेरि, पारी चाहिँ पुग्यो भने नि, पारी चाहिँ पुग्यो भने यस्तो खालको आनन्द छ कि नानी हो। त्यसले गर्दा त्यो आनन्द हेऱ्यो भने चाहिँ म यहाँको क्रुसको कष्ट सहन सक्छु, संसारभरिको पाप बोकाइदिउँ खप्न सक्छु। तर यहाँ चाहिँ एउटा गेट मात्रै हो, यो गेट पार गरेपछि पारिपट्टि आनन्द छ। त्यसले गर्दा म जाने भनेर उहाँले भनेको रहेछ बाइबलमा। हो कि होइन रहेछ? हिब्रूको किताब 12 अध्यायको 2 पद पढ्नुहोस्। हिब्रूको किताब 12 अध्यायको 2 पद। हाम्रो विश्वासका कर्ता सिद्ध पार्नुले यीशुलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको साथमा सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। हो, देख्नुभयो? प्रभु यीशु मसीहलाई थाहा थियो यो चाहिँ एउटा गेट मात्रै हो। यति अत्याचार भोगिसकेपछि पारिपट्टि मात्रै जानुपर्छ। स्वर्गदूतहरू रमाइरहेको, म घरमा पुगेपछि खुसीले ओतप्रोत भएको, त्यस्तो आनन्दको जग्गाबाट आएको। मलाई त घरको साह्रो याद आउँछ माथिको, त्यस्तो आनन्दको जग्गाबाट आएको। त्यसले गर्दा यो अलिअलि कष्ट, लात्तले खाने, घुसी खाने, आँखामा पट्टी बान्ने, बेइज्जती त म सहिहाल्छु एकछिन हो, किनभने अगाडिपट्टिको आनन्दलाई हेरेर म जाँदैछु भनेर आनन्दलाई देखेर सट्टै आनन्दको कुरा गर्दै, शान्तिको कुरा गर्दै, मैले दिएको आनन्द चाहिँ कसैले खोज्न सक्दैन भन्दा सट्टै जानुभयो हो। अब कुरा चाहिँ के छ भनेदेखि चाहिँ यता मन्दिर छ, उता प्रभु क्रुसमा जानु हुँदैछ। अनि यता मन्दिरको पर्दा चाहिँ 3500 वर्षसम्म झुन्डिरहेको छ, कोही भित्र जान सक्दैन। अब प्रभु यीशु मसीहले हामीलाई भन्नुहुन्छ, तिमीले मलाई अग्रदूतको हिसाबमा पछ्याउने भन्दा हामीले चाहिँ सोचेर भन्नु पऱ्यो है सबजनाले। पछ्याउँ कि नपछ्याउँ? पछ्याउने भन्दा जान त मनपर्छ हो, भित्रै जान मन परेको छ। तर प्रभुले भन्छ सोचेर भन है, भित्र जाने भनेदेखि चाहिँ म तिमीहरूलाई बाटो देखाउँछु भन्नुहुन्छ। कसरी बाटो भन्दा मत्तीको किताब 27 अध्यायको 50 पद पढ्दाखेरि चाल पाइन्छ। यसुले फेरि ठुलो स्वरले कराएर प्राण छोड्नुभयो। अनि पढ्नुहोस्। अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 भाग भएर च्यातियो, अनि पृथ्वी हल्लियो र चट्टानहरू फाटे। देख्नुभयो? अब भन्नुहोस् दिदीबहिनीले, पर्दा कसरी खोल्यो? यसो गर्दा खोलेको हो? चाबी मेरोमा छ नि, म खोलिदिन्छु भनेर खोलेको हो? पर्दा कसरी खोल्यो भन्नुहोस्?
मर्दा मात्रै खोल्यो कि खोलेन? मर्दा त्यसले के बताउँदैछ? विश्वासी हो तिमीहरू मलाई पछ्याउँछौ भनेदेखि नमरिकन चाहिँ भित्र जान पाइँदैन, मरेपछि मात्रै पर्दा खोलिन्छ, तिमीहरूले मलाई पछ्याउँछौ भने आऊ भित्र भनेर प्रभु यीशु मसीह पस्नुभयो। हामी पनि गुरुरु पस्दा हुँदैन। प्रभु यीशु मसीह पस्नुभयो, पर्दा खोल्ले जाउँ गुरुरु भनेर पस्न पाइँदैन। प्रभु यीशु मसीहले भन्छ, स्वर्गले भन्छ आउँछौ भने आओ, दुईवटा कुरा चाहिन्छ भित्र आउने भनेदेखि यीशुको रगतले पाप क्षमा भएको हुनुपर्छ, यीशुको रगतले पाप तिमीले स्नान गरी माग्नुपर्छ एउटा कुरा, अर्को कुरा चाहिँ जिउँदो बाटोमा हिँडेको हुनुपर्छ, नयाँ बाटोमा हिँडेको हुनुपर्छ भन्छ। अनि के हो त्यो भन्दा चाहिँ अब दुईवटा सामग्री माग्छ, दुईवटा एलिमेन्ट माग्छ। के हो भन्दा हिब्रूको किताब 10 अध्यायको 19 र 20 पद पढ्नुहोस्। त्यसले त धेरैजना विश्वासीलाई मलाई पछ्याउँदैछ जस्तो लाग्छ, मलाई पनि त्यस्तो लाग्थ्यो क्या त। सुन्नुहोस् है, ए म त कहाँ घुम्दो रहेछु भन्नुहोस् न, आँगनमा बेला बेला पवित्र स्थानमा त्यो फर्स्ट कोठामा, फेरि बाहिरै घुम्यो, बप्तिस्माको कुरा गर्यो, भेटी चढायो, मर्नु भयो हाम्रो प्रभु क्रुसमा, कति साह्रो माया गर्यो भने आँसु बगायो, लिएँ नि मैले 1996 मा बप्तिस्मा भन्यो, भयो नि मेरो पाप क्षमा भन्यो, गर्दैछु नि सेवा भन्यो। तर स्वर्गले भन्छ तिमोथी भित्र पसेको छस् के महापवित्र स्थानमा, दुईवटा चिज चाहिन्छ भन्छ। त्यो पढ्नुहोस् त हो कि होइन रहेछ? यसकारण भाइहरू यीशुको रगतद्वारा कहाँ प्रवेश गर्ने अरे? सबजना भन्छ त भित्र कोठामा है, भित्र कोठामा प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् यस पर्दाद्वारा जो उहाँको शरीर हो। अब बुझौँ है। अब म जहिले व्यवहारिक कुरा बताउँछु, विश्वासीले त्यो दबाई खान जाति हुन्छ अनि मैले भोगेको, त्यसले गर्दा म बताउँदैछु। दुईवटा कुरा चाहिँदो रहेछ। 19 पदले भन्छ यीशुको रगतद्वारा भित्र पस्ने अधिकार पायो, एउटा त भयो। अर्को कुरा भन्छ यीशुले नयाँ बाटो खोलेको छ भन्छ। अनि त नयाँ बाटो चाहिँ कसरी भन्दा चाबीले पनि होइन, हातले यसो गर्दा पर्दा खोलेको नि होइन, मरेर खोलेको भन्दैछ। नयाँ बाटो, जिउँदो बाटो खोलेको, पर्दा खोलेको। त्यो पर्दा बराबरको चाहिँ के हो भन्दा पर्दा बराबरको चाहिँ क्रिस्चियनको शरीर हो भने बाइबलले। फेरि दोहोऱ्याएर भन्दा चाहिँ यीशु मसीह त शरीर लिएर आउनुभएको थियो नि त। फेरि पढ्नुहोस् त 20 पद राम्रोसँगले लोकेनस्। पर्दा बराबरको चाहिँ शरीर हो भन्दैछ। त्यो पढ्नुहोस्। एउटा नयाँ जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् यस पर्दाद्वारा जो उहाँको शरीर हो। पर्दा सर्रै च्यात्यो। कति बेला च्यात्यो भन्दा सुन्नुहोस्, यीशु मसीहले, हाम्रो प्रभु यीशु मसीहले अत्याचार अन्य सबै सहनुभयो, खपेके गर्नुभयो, मुख लाग्नु भएन, चुपचाप अत्याचार खप्नु भयो, एउटै प्रतिवाद रिप्लाई फर्काउनु भएन। अनि अन्तमा गएर प्रभु यीशु मसीहले समर्पण गर्नुभयो। समर्पण गरेर उहाँले हे पिता भनेर जोडले कराउँदा मात्रै मन्दिरको पर्दा च्यात्यो। अनि भन्दैछ त्यो पर्दा बराबरको चाहिँ यीशुको शरीर हो भनेपछि यीशु पनि हाम्रै शरीर जस्तो लिएर आउनु भएको थियो। अब एउटा विश्वासीलाई पर्दाले रोक्छ भित्र जान, एउटा विश्वासीलाई पर्दाले जहिले रोक्छ भित्र जान। एउटा विश्वासीको बाहिरी सर्टिफिकेट चाहिँ के हुन्छ भन्दा बप्तिस्मा लिएको हो, प्रभुलाई विश्वास गरेको हो, सेवा सङ्गतिमा कुद्दैछु, प्रार्थनामा एटेन्ड पनि गर्दैछु। तर बाइबलले भन्छ जिउँदो बाटो, नयाँ बाटो भन्छ। जिउँदो बाटो चाहिँ एकखेप हिँडेर हुँदैन, हिँडिबस्नुपर्छ, मर्दैन त्यो बाटो। जिउँदो भनेको जहिले लिभिङ, एकदमै तातो भनेको तातो। त्यो तातो बाटोमा हिँड्नको लागि चाहिँ जिउँदो बलिदान भन्छ क्रिस्चियनलाई चाहिँ। कस्तो बलिदान अरे? अब सुन्नुहोस्, पुरानो नियममा चाहिँ एउटा बाख्राको पाठो, भेडाको पाठो ल्यायो, चट्टै काट्ने बित्तिकै एकखेप प्या गर्ला, एकखेप मऱ्यो, घरिघरि मर्नु पर्दैन। राम्रो सुन्नुहोस्। तर क्रिस्चियनलाई चाहिँ नयाँ नियममा बाइबलले ल्याएर भन्छ यो चाहिँ एकखेप काटेर हुँदैन, यसलाई चाहिँ काटिबस्नुपर्छ भन्छ। एकखेप काट्नु हुँदैन, के गर्नुपर्छ अरे? काटिबस्नुपर्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जिउँदो बलिदानलाई चाहिँ ठुङठुङ पारिबस्नुपर्छ, ऐया पारिबस्नुपर्छ। ऐया पारिबस्दा जति खपिबस्छ, सही बस्छ, त्यसलाई चाहिँ दिनहुँ मर्नु भन्छ फेरि बाइबलले, दिनहुँ मर्नु। त्यसले गर्दा क्रिस्चियनलाई चाहिँ आज नयाँ नियममा ल्याएर चाहिँ पवित्र आत्माले यो कुरामा चुप लागेर बस्छस्, मर्छस्, अलिकति सहन्छस्, अलिकति खप्छस्, यो अर्काको कुरा गर्ने बारेमा चुप लागेर बस्न सक्छस्,
तँलाई अलिकति हेपेछ चुप लागेर बस्न सक्छस् भन्दा चाहिँ मरिरहन चाह्यो खपिरहन चाह्यो भनेदेखि चाहिँ जहिले पनि त्यो मान्छे चाहिँ परमेश्वरको पवित्र स्थानमा आनन्दमा बसिरहन सक्छ। आत्मामा है। फेरि त्यो मन्दिर चाहिँ अहिले यहाँ सरेको छ नि, सुन्नुहोस्। तर कुनै क्रिस्चियनले भन्यो अरे बाइबल जान्दछु, बप्तिस्मा लिएको हो, उहिले जोर्डन खानकै टाइममा ब्याप्टिजम लिएको भन्छ, ओर र पर कुद्छ, प्रार्थनाको सेवामै कुद्छ, तर जहाँ मर्नुपर्ने कुरा आउँछ पटक्कै मर्न चाहँदैन। त्यस्तो विश्वासी त ट्रक भेटिन्छ अहिले, बस सिटै पाइँदैन। मर्न नचाहने विश्वासी हो कि हेर्नुहोस्, पवित्र आत्माले चाहिँ मर्छस् भनेर अफर गर्छ। अब साधारण कुरा, जहिले म सिम्पल कुरा बताउँछु, बुढाबुढी होस्, छोराछोरी होस्, परमेश्वरको मन्दिर कहाँ छ नयाँ नियममा भन्नुहोस्? यहाँ छ। अनि आत्मामा हुनु भनेको चाहिँ जहिले आनन्दित बस्नु पिताको उपस्थितिमा, जहिले आनन्दित बस्नुको लागि जहिले मरेको जीवन हुनुपर्छ, मरिबस्नुपर्ने जीवन। त्यसलाई पावलले दिनहुँ मर्छु भनेर भन्छ। अब यो मर्नको लागि चाहिँ पवित्र आत्माले किचनमा, बाथरुममा, बेडरुममा, सिटिङ रुममा, गाडीमा घरिघरि मर्छस्। यहाँ मर्ने, बुढाले तँलाई अलिक हेपेर कुरा गरे मर्ने, बुढीले अलिकति ठाडै कुरा गरे मर्ने, नानीले निकै मुख लागे मर्ने भन्दाखेरि कदम कदममा मर्नको लागि अफर गर्छ क्रिस्चियनलाई पवित्र आत्माले। त्यसलाई भन्छ जिउँदो बलिदान, ठुङठुङ पारिबस्नु भनेको, अत्याचार अन्य सही बस्नु भनेको। तर एक टक्सिङ लाउँदा 2 टक्सिङ हिर्काइदिन्छ उता। फेरि बुढीले एउटा भन्दा बुढाले प्याट इङ्ग्लिसमै जवाब दिन्छ। बुढी बोल्नै हुँदैन, बुढो बोलीको, चर्चको एल्डर बोल्नु हुँदैन, उताबाट बल्डर पल्टे जस्तो आइहाल्छ एउटा। फेरि त्यसो गर्दा कोही पनि मर्न चाहँदैन, तर सर्टिफिकेट देखाउँछन्, जोर्डन खानको टाइममा मैले ब्याप्टिजम लिएको। सानो कुरा हुँदैन, चित्त अफेन्ड भइहाल्छ। अनि त्यसो हुँदाखेरि चाहिँ नमर्ने जीवन भएको कारण उनीहरूले चाहिँ क्रुसलाई चाहिँ फ्याँकिसकेको हुन्छ। त्यो त प्रभु यीशुले के भन्नुभयो? विश्वास गर्नको लागि क्रुस चाहिँदैन। विश्वास गर्नको लागि क्रुसमा प्रभुले गरेको कामलाई विश्वास गर्नु मात्रै उद्धारमुक्ति आइहाल्छ। तर प्रभुलाई पछ्याउँछु भनेदेखि चाहिँ क्रुस बोकेर हिँड भनेको छ। क्रुसले चाहिँ मार्ने काम गर्छ। क्रुस लकेट पनि होइन, सजाउने चिज पनि होइन, खिड्कीमा झुन्डाउने होइन, क्रुसै भनेको मार्ने चिज भनेको। क्रुस डेली बोकेर हिँड्ने मान्छेले चाहिँ क्रुसको द्वारा चुपचाप लागेर बस्न सक्छ, मुख फर्काउँदैन, सही रहन चाहन्छ। त्यसले गर्दा हामी मारिनका निम्ति लगिएको भेडाहरू झैँ भन्छ बाइबलले। उन कत्रिँदा, इज्जत लाँदा, अलिकति सम्मान खोज्दा, बेइज्जत गर्दा, मुख लाग्दा त्यो क्रिस्चियनले चाहिँ होइन, मेरो महापवित्र स्थानमा पिताकै छेउमा बस्छु, खपेर भए पनि सहन्छु, किनभने भित्र बसिरहनु चाहिँ आनन्द छ, मलाई प्रभु यीशुले बाटो सिकाएको छ भनेर जुन क्रिस्चियनले चाहिँ प्रतिवाद जनाउँदैन, झगडा गर्दैन, बोल्दैन, डिस्कस गर्दैन, अर्काको निन्दा गर्दैन, खप्छ, मर्छ, त्यो चाहिँ आनन्दमा बस्न सक्छ। तर पवित्र आत्माले अफर गर्नुहुन्छ। हेर्नुहोस्, घरमा अहिले पनि यहाँनिर सबै साधु सन्त जस्तो भएर गएको छ। तर घरमा पुगिसकेपछि सबैले बेहोरा देखाउन थाल्छ। घरमा पुगेपछि घरको दैलोभित्र पस्ने बित्तिकै आवाज त 20-30 टाइम्स भोल्युम त बढिहाल्छ। त्यसै ए कहाँ गयो मेरो चप्पल, जोडले कराइहाल्छ। त्यो यहाँ कराउँदैन, त्यस्तो घरमा अर्कै हुन्छ। त्यसले गर्दा पवित्र आत्माले प्रत्येक कुरामा मर्छस् भनेर अफर गर्छ भनेर बाइबलमा लेखेको छ। हो कि हेर्नुहोस्, पहिला कोरिन्थीको किताबमा आउनुहोस्। अब हामी अलिकति गएर हामी राख्छौँ पनि, किनभने सबैकोमा त्यो थाम्न सक्ने शक्ति हुँदैन। पहिला कोरिन्थीको किताब 4 अध्यायमा 4 अध्यायको 7 पद पढ्नुहोस्। 7 पदमा चाहिँ के लेखेको छ पहिला बुझाइहाल्छु, अनि मात्रै बुझिन्छ। शक्ति भनेर लेखेको छ, सामर्थ भनेको शक्ति। सुन्नुहोस् है, अब फेरि यता हेर्नुहोस् त, सबजनाले बुझेर मात्रै पढौँ, किन हतार गर्नु। क्रिस्चियनको 2 किसिमको शक्ति हुन्छ, अथवा प्रभु यीशु मसीहको 2 किसिमको शक्ति हुन्छ, सबजनाले बुझ्नुपर्छ। एउटा शक्ति चाहिँ आकाश पृथ्वी बनी भन्ने बित्तिकै बनिने शक्ति। 10 केजीको ढुङ्गा उचाल्न हामीलाई कस्तो साह्रो पर्छ, परमेश्वरले मुखले बोल्दा कस्तो चाहिँ शक्ति प्रदर्शन गरिदिएको। आकाशको ताराहरू चाहिँ आकाशमा फेनफान घुमिरहेको छ, पहाड कस्तो ढुङ्गाहरू चाहिँ पृथ्वीले बोकेर खलखल पसिना नभइकन बसिरहेको छ, 1000 वर्ष, लाख वर्ष भइसकेको छ। त्यस्तो शक्ति प्रयोग गर्नुभयो। तर त्यही प्रभुले शैतानलाई आएर बम पड्काएर मारिदिएको भए हुन्थ्यो नि त। शैतानलाई फुस गरेको भए मर्ने थिएन भन्नुहोस् त लु। किन कल्भरी क्रुसमा बम नपड्किएको? त्यस्तो आकाश पृथ्वीको मालिक चाहिँ किन खपेकै सहेकै किन मरेको? स्ट्रेन्थ त्यहाँ छ।
शक्ति त्यहाँ छ। किन शक्ति छ भन्दाखेरि बाइबलले भन्छ हो, प्रभु यीशु मसीह 4 अध्यायको 6 पद अनुसार हृदयमा त जन्मिनुहुन्छ, तर 7 पदमा चाहिँ माटोको भाँडाभित्र धन छ भनेको भित्र जिजस क्राइस्ट बस्नु भएको छ भन्छ। सुन्नुहोस् ल, बुझेर मात्रै पढ्नुपर्छ अझै पनि, यता राम्रो बुझ्नुहोस्, किन बाइबलको कुरा झट्टपट्ट बुझिँदैन। 4 अध्यायको 6 पदमा यीशुलाई ग्रहण गर्यो भनेर लेखेको जस्तै हो। यीशु चाहिँ हाम्रा हृदयमा आउनुभयो भनेपछि यीशुभित्र बस्नुभयो, बसिसक्नुभयो। अब यीशुभित्र बसिसकेपछि दुईजना व्यक्तित्व हुन्छ, एउटा तपाईँ, एउटा प्रभु यीशु मसीह। अब तपाईँको घरमा चप्पल यताउता डिस्प्लेस भएछ अरे हो, मिसप्लेस भएछ अरे, चप्पल मात्रै हो। अब तपाईँको चस्मा हो कि मोबाइल कसले कता राखिदियो, चार्जर हराएछ अरे भनौँ न। अब यस्तैमा चाहिँ लाप्पा पर्छ हौ ज्यादा, चार्जर कहाँ पुर्याइदियो हो। अब त्यति बेला यीशु मसीहको शक्ति प्रदर्शन गर्ने हो भनेदेखि यीशु मसीह जस्तै टर्नमा बोल्नु पर्यो, होइन यीशुलाई चुप लाग, चार्जरको बारेमा चाहिँ म बोल्न जान्दछु भन्यो भने यीशु चुप लाएर बस्नु पर्यो। दुईजना मात्रै एउटा त बोल्नै पर्यो। त यीशु बोल्नु पर्यो भनेदेखि चाहिँ मेरो चार्जर कता गएछ भनेर भन्नु राम्रो स्वरले, खोजिदेऊ न हौ, कहाँ परेछ। यीशु मेरै चार्जर चाहिँ कसले चलाउनु परेको भने बिच्किने यीशु हो हाम्रो यीशु, विचार गर्नुहोस् न। होइन त त्यस्तो त, तर तपाईँ बोल्नु पऱ्यो भनेदेखि चाहिँ थाल्टिनी बज्ने गरी बोल्नुहुन्छ। यीशु मसीह बोल्नु पऱ्यो भने चाहिँ मधुर आवाजमा बोल्नुहुन्छ, मधुर आवाजमा बोल्नु पऱ्यो, खप्नु पऱ्यो, फेरि सहनु पऱ्यो। चार्जर हराएको छ, चप्पल कहाँ पुर्याइदियो अन्त। त्यसले गर्दा तपाईँ खपेर सहेर बोल्नु पऱ्यो भनेदेखि चाहिँ यीशुको सामर्थ्य आउँछ, सहने सामर्थ्य, चुपचाप लाग्ने सामर्थ्य, नझर्किने सामर्थ्य, नबिच्किने सामर्थ्य, मिठो बोल्ने सामर्थ्य। त्यसो गर्दा आफू मर्नु पऱ्यो, यीशुलाई बोल्न दिन त राइट हराउनु पऱ्यो नि त, आफू त मर्नु पऱ्यो नि त। होइन म चाहिँ यीशुलाई चम्किन दिन्छु भनेदेखि चाहिँ माटोको भाँडामा घच्च हुन्छ भन्दैछु। माटोको भाँडा भनेको तपाईँ, माटोको भाँडाभित्र भएको धन बाहिर निस्किनु पऱ्यो यीशु भनेदेखि चाहिँ तपाईँको माटोको भाँडा रूपी शरीरमा घच्च हुन्छ। अब आफ्नो मोबाइल आफै राख्नु नि, घच्च भयो कि भएन। यति बेलासम्म खाना नखाएर अब त्यो हाम्रो जिम्मा हो, घच्च भयो कि भएन माटोको शरीरमा। अनि उहाँले भन्नु अरे होइन ठिकै छ नि, तिमीहरू तताएर खाऊ न, म खाएरै आएको। को बोल्यो? यीशु बोल्नुभयो। तर माटोको भाँडामा घच्च भयो कि भएन? हो, 7 पदमा पढ्नुहोस्, हो कि हेर्नुहोस्। सामर्थको उत्तम त चाहिँ हामीबाटको होइन, तर परमेश्वरबाटकै होस् भनेर हामीसित यो धन माटाका भाँडाहरूमा छ। त्यति बुझ्नुभयो होइन। अहिले हामीले दोस्रो कोरिन्थी पढ्दैछौँ होइन, ए पहिलो कोरिन्थी 4, दोस्रो कोरिन्थी। यहाँ मलाई फ्यानले उडाइदियो नि त, हेर्नुहोस् नि हो। अब त्यसरी मर्नको लागि, त्यो धन बाहिर निस्किनको लागि चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ बाइबलले भन्दछ यहाँनिर 4 अध्यायको अब 9 पद 10 पद पढ्नुहोस्। सतावट आउँछ, खेदो आउँछ, मिचेको जस्तो हुन्छ, आमाको अधिकार हराएको जस्तो हुन्छ, बाउको अधिकार हराएको हुन्छ, बुढीलाई निकै हेपेर बुढीलाई त काम गर्ने केटी जत्तिकै बनाएको जस्तो पनि लाग्छ, कोही बेला त्यस्तो पनि लाग्छ। त्यति बेला तपाईँ कस्तो प्रकारले कराउने, कसलाई कराउन दिने, कसलाई बोल्न दिने तपाईँमाथि निर्भर हुन्छ। लु पढ्नुहोस्। अब सताइएका छौँ तर त्यागिएका छैनौँ, तल फ्याँकिएका छौँ तर नष्ट भएका छैनौँ। यीशुको जीवन पनि, अब राम्रो सुन्नुहोस्, अघिदेखि जीवनको रुखको कुरा गर्दैछ। यीशुको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु यीशुको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ। कता कता हिँड्छौँ? सबजना भन्नुहोस्। बाथरुममा भन्नुहोस्, सिटिङ रुममा, फुलबारीमा, लुगा धुने जग्गामा, स्कुलबाट नानी ल्याउँदा, घरमा सब्जी नहुँदा के बोकेर हिँड्छौँ अरे? दिदीबहिनी भन्नुहोस्, के बोकेर हिँड्छौँ अरे? यीशुको मराई। यीशुको मराई चाहिँ चारैपट्टि लिएर हिँड्ने मान्छे चाहिँ किचनमा पनि डिस्टर्ब छैन, सिटिङ रुममा पनि डिस्टर्ब छैन, सब्जी ढिलो आयो भने पनि डिस्टर्ब छैन। यहाँ झरेको यहाँ होइन, यीशुको मराई मर्नु पऱ्यो नि। अनि त्यो मर्नको लागि चाहिँ पवित्र आत्माले बहिनी चुप लाग, तिमी त क्रिस्चियन हो, नम्बर 1 चाहिँ क्रिस्चियन हो, नम्बर 2 मात्रै घरको वाइफ हो, ब्रदर तिमी चुप लाग, नम्बर 1 चाहिँ तिमी यो घरमा बाउ भएर जिजस क्राइस्टलाई झल्काउनुपर्छ, सेकेन्ड मात्रै तिमी बाउ हो। तर उसले फर्स्टमै बाउको अधिकार जमाइदिन्छ। त्यहाँ बाउ भएर यति पनि टाइ फै गऱ्यो भने त टाउको पनि टेक्छ नि ब्रदर। यहाँ त कन्ट्रोल राख्नुपर्छ। यहाँ त फ्यामिली प्रेम नअवस्थामा लगाइदिन्छु म त थप्पड सप्पड।
कुटेरै स्वर्ग लान आँटे जस्तो छ हो। कहाँ हुन्छ त्यसरी? नम्बर 1 चाहिँ क्रिस्चियन भन्नुहोस्, नम्बर 2 चाहिँ हस्बेन्ड भन्नुहोस्, नम्बर 1 चाहिँ क्रिस्चियन भन्नुहोस्, 2 नम्बरमा मात्रै श्रीमती भन्नुहोस्, 1 नम्बरमा बाँच्नुपर्छ। त्यहाँबाट 2 नम्बरमा मात्रै होइन। एउटा बुढीको नाताले बोलेको नि को बोले? फेरि प्रभु बोल्नु। त्यहाँ टाइफाइ गरेर चाबी कम्मरमा भिरेर ओरार पर किचनमा कुदेर निकै के भन्छ त्यो झट्का देखाउन खोज्दाखेरि यीशु त भागेर बाहिर पुग्नुपर्छ, किन यीशु बोल्न पाउने होइन। त्यसले गर्दा क्रिस्चियनकोमा शक्ति हुँदैन। अनि शैतान आउँछ ग्रुप बाँधेर, एउटा खिड्कीबाट पस्छ, एउटा दैलोबाट पस्छ, एउटा डाइनिङ टेबलमा पस्छ, ठट्टाइ राखेर जानुपर्छ। यहाँनिर बुढालाई पनि बिचकाइदिनुपर्छ भन्छ र बुढाको टाउकोमाथि शैतान चढ्छ। बुढा बोल्छ अनि बुढीले पनि आउनुहोस् आउनुहोस् मेरो पनि आउनुहोस्, म पनि रिप्लाई दिन्छु, म बुढी पनि बोल्छे। त्यहाँबाट बुढाले पनि शैतान निम्त्यायो, बुढीले पनि शैतान निम्त्यायो, छोराले पनि आउनुहोस् न मलाई हेल्प गर्नुहोस्, यहाँ साह्रै पो हेप्दो रहेछ है यहाँ भनेपछि सबैमा शैतान चढ्यो। अनि बिचरा प्रभु त भागेर बाहिर गार्डनतिर जानुपर्छ, बोल्न पाउने होइन। त्यसले गर्दा पवित्र आत्माले मर्नको लागि अफर गर्छ भन्यो। सधैँभरि यताउता हिँड्छौँ भनेको कता भनेको? यो जीवन लिएर किचनतिर, बाहिरतिर, आँगनतिर, लुगा धुने जग्गातिर, स्कुलतिर, जतासुकै जाँदा पनि दिनौँ यीशु मर्ने मर्छु भन्दैछ। हो कि होइन रहेछ? यहाँनिर तपाईँले पढ्नुहोस्, 11 पद पढ्नुहोस्। लु मरिजाने शरीरमा भनेको छ कि छैन? लु पढ्नुहोस्। किनकि यीशुको जीवन पनि हाम्रो मरिजाने शरीरमा प्रकट होस् भनेर नै हामी जिउँदाहरू यीशुको कारणले सधैँभरि मृत्युको हातमा सुम्पिन्छौँ। देख्नुभयो? सधैँभरि यहाँ मर्ने हुन्छ ठिकै छ, यहाँ पनि मर्ने हुन्छ ठिकै छ। त्यो जब तपाईँले हुन्छ ठिकै छ भने पवित्र आत्मालाई मर्ने इजाजत दिनुहुन्छ, मर्नुहुन्छ, तपाईँकोमा एउटा कुरा चाहिँ ग्यारेन्टी बस्छ। तपाईँलाई बुढी भनेर बुढाले इज्जत गरेन होला, बुढो भनेर बुढीले इज्जत गरेन होला, अलिकति बेइज्जत हुनु पर्यो होला, तर एउटा कुरो चाहिँ तपाईँकोमा ग्यारेन्टी बस्छ। त्यो के हो भन्नुहोस्? आनन्द। के बस्छ? आनन्दको भरपुरी। जति सतावट खेदो चुपचाप लागेर बस्यो त्यति आनन्द यति बढेर आउँछ। किन जिजस क्राइस्टले चाहिँ त्यहीँभित्र पस्दा, मरेर पस्दा चाहिँ आनन्द छ भनेको छ। तर जब पनि तपाईँले मुख पड्काउनुहुन्छ, रिप्लाई गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, तपाईँको आनन्द फुत्तै उम्केर जान्छ। तपाईँलाई थाहा हुन्छ चिसो पस्छ, मैले काम बिराएँ भनेर तपाईँको आनन्द हराउँछ। तपाईँ पिताको उपस्थितिबाट फुत्तै माछालाई बल्छी हिर्काएर बाहिर निकाल्छ, शैतानले निकालिदिन्छ, आनन्द हराउँछ। त्यसले गर्दा जब पनि तपाईँलाई आनन्दको भरपुरी छैन भने चाहिँ म चाहिँ महापवित्र स्थानदेखि मलाई बल्छी हानेर उछिट्याएर बाहिर ल्याएछ भने चाल पाउनु पऱ्यो। किनभने महापवित्र स्थानमा चाहिँ आनन्दको भरपुरी हुन्छ। अब मैले सकेँ हो, अब भरेदेखि घरमा गएर कदम कदममा मर्नको लागि पवित्र आत्माले अफर गर्दा को मर्ने, को चुपचाप लाग्ने, को सहने, कसले खप्ने, बोलौँ लाग्दा को चाहिँ मर्न चाहन्छु बरु बोल्दिनँ, कसले भन्ने, त्यस्तो भन्नेकोमा चाहिँ आनन्द बरकरार बस्छ। त्यसले गर्दा जहाजको 4टा लङ्गर भने मैले, त्यो चाहिँ चर्चमा बसुन्जेल, संसारमा आधी तुफान आउँदा, परिस्थिति आउँदाखेरि लङ्गरलाई इङ्ग्लिसमा एङ्कर भन्छ। अनि मैले एङ्कर देखेको थिएन, किनभने हामी त पानी जहाजमा नचढेको, तर छोरीकोमा जाँदा मैले पानी जहाजमा चढ्ने मौका पाएँ। पानी जहाजमा त चढेँ तर पनि एङ्कर देखेको छैन। अनि एङ्कर हेर्न प्रार्थना गरेँ मैले, प्रभु एङ्कर भनेको चाहिँ के होला, यत्रो टाढा आयो एङ्कर भन्छ हो, हेर्नु पऱ्यो भनेको त ठिक्कै अस्ट्रेलियाको एउटा राम्रो बिचमा एङ्कर राखिदिएको छ, उहिले उस जमानाको। एङ्कर भनेको चाहिँ लङ्गर भनेको, जहाजको 4वटा लङ्गर हुन्छ, तर साँच्चै भन्यो भने जहाजको 6वटा लङ्गर हुँदो रहेछ। अनि 4वटा लङ्गर चाहिँ के हुँदो रहेछ भन्दा, समुद्रमा जहाज जाँदै गर्दा चाहिँ आँधी तुफान आयो, छाल उठेर आयो, जहाज चाहिँ लड्ला जस्तो भयो भनेदेखि चाहिँ जहाजले एङ्कर झार्दो रहेछ, लङ्गर। अब एङ्कर चाहिँ कस्तो हुन्छ भन्दा म तपाईँलाई बताउँछु। लालबजारमा बाट सौदा गर्दै जाँदा मैले एङ्कर बुझेको। एक दिन लालबजारबाट नरको झोलामा सौदा बोकेर जाँदै थिएँ, जाँदै गर्दा पाल्जो सिँढीमा पुग्दा हावा आयो, हावा गतिलो आयो, टोपी उडाउने खालको, च्यादर उडाउने खालको आयो। त्यहाँदेखि त त्यो झोलामा यतापट्टि झन्डै 7-8 केजीको, यतापट्टि 7-8 केजीको झोलाले गर्दाखेरि चाहिँ यत्तिकै चाहिँ बनायो, तर मलाई लडाएन। किनभने मेरोमा एङ्कर छ, नरको झोलाको एङ्कर, रमभेडा प्याज हालेको छ त्यसभित्र, लडाएन। अनि यो चाहिँ यस्तो वेटले गर्दा मलाई अल्झायो भनेर मैले सम्झेँ। तर अस्ट्रेलिया जाँदा बुझेँ त्यो पानी जहाज चाहिँ पानीमा नडुबोस् भनेर 4 प्रकारको फलामको, यत्रो फलामको गहकिलो अझ ढक जस्तो हुँदो रहेछ, त्यो ढकमा फलामको साङ्ली हुँदो रहेछ। अनि जहाजलाई जब जहाजमा टेक्ने पनि छैन, समाउने पनि छैन,
त्यति बेला जहाज चाहिँ लडाउन आँट्यो भन्दा चाहिँ सर्रै त्यो चारवटा कुनामा झारिदिँदो रहेछ। झारिसकेपछि जहाजले नरको झोला बोक्यो चारपट्टि अब यसरी, अनि हावा लाग्दैछ, पानी मुनि नरको झोला बोकेको छ, जहाज यत्तिकै लडोस् त के र। यो चाहिँ भयो संसारमा बाँचुन्जेल पानीमा भनेको पर। तर विश्वासीले भन्यो अरे म चाहिँ जसरी भए पनि महापवित्र स्थानभित्र पस्छु, घरिघरि समुद्रमा यसरी हल्ली भरेर बस्नुभन्दा भित्रै लङ्गर लाउँछु भने अरे। कति बाठो रहेछ त्यो क्रिस्चियन। अनि त्यो जहाजको चाहिँ फेरि दुईवटा फाल्टै लङ्गर हुँदो रहेछ, अचम्म। त्यो चाहिँ पर त यसरी मचियो डुबेन, अनि ल्याइसकेपछि जमिनमा बन्दरगाहमा ल्याइसकेपछि फेरि दुईवटा एङ्कर हुँदो रहेछ। त्यो दुईवटा एङ्कर चाहिँ अन्त बन्दरगाहमा ठ्याक्क अड्काएपछि चाहिँ त्यो जहाजलाई चाहिँ समुद्रको सबै साथीभाइ मिलेर उता लैजाउँ भन्दा पनि मान्दैन रहेछ त्यो जहाज, किनभने बन्दरगाहमा ठ्याक्क अड्काइसकेपछि चाहिँ जहाज तानेर लान मिलेन। अब त्यो चाहिँ त्यसको अर्थ के रहेछ त भन्दा चाहिँ विश्वासीले महापवित्र स्थानमा पसेर चाहिँ प्रभु म यहाँबाट बाहिर जान चाहदिनँ, म दुईवटा कुरामा चाहिँ मेरो लङ्गर अड्काउँछु यहाँ भनेर ठ्याक्कै महापवित्र स्थानमा लङ्गर अड्काएछ भने चाहिँ जहिले जस्तै परिस्थितिमा पनि त्यो मान्छे चाहिँ आनन्दमै बसिरहेको हुन्छ। अनि त्यो कुरो चाहिँ म तपाईँलाई बताउँछु। हिब्रूको किताबमा आउनुहोस् 6 अध्यायमा। हिब्रूको किताब 6 अध्यायमा 6 अध्यायको दुईवटा लङ्गर चाहिँ के रहेछ पहिला पढ्नुहोस्, 15 देखि पढ्नुहोस्। अनि यसरी धीरजसँग सयपछि उनले प्रतिज्ञा गरिएको कुरा प्राप्त गरे। अनि किनकि साँच्ची नै मानिसहरू आफूभन्दा ठुलाको नाममा कसम खान्छन्, अनि दृढ निश्चयताका लागि खाइएको कसम यिनीहरूका निम्ति सबै वाद विवादको अन्त हो। अनि यसरी नै जब परमेश्वरले प्रतिज्ञाका हकदारहरूलाई उहाँको मनसाय कहिले बदलिन सक्दैन भन्ने कुरा प्रशस्त गरी देखाउन चाहनुभयो, तब उहाँले त्यो कुरा कसमद्वारा पक्का गर्नुभयो। राम्रो सुन्नुहोस् है, पहिला चाहिँ प्रभुले प्रतिज्ञा गरेको छ। प्रतिज्ञा भनेको चाहिँ लु मेरो छेउमा आइस् भने म 100% शान्ति दिन्छु, रहिरहने शान्ति दिन्छु, पृथ्वी तलमा हुँदाखेरि पनि शान्ति हुन्छ, मेरो छोरा जस्तै क्रुसमा जाँदा पनि गीत गाउँदै जान सक्छस् लु भनेर भनेको प्रतिज्ञा दिएको। त्यो चाहिँ तपाईँले विश्वास गर्नुभयो अरे, त्यो एउटा लङ्गर भइहाल्यो। अनि लु यसको ग्यारेन्टी चाहिँ के छ त भन्दा प्रभुले भन्नुहुन्छ कसम खान्छु नि त, लु मेरै नाउँमा कसम खान्छु, हुन्छ भनेपछि हुन्छ भनेपछि तपाईँले लु प्रभु यीशुमा सिकाएको जग्गामा आनन्द हुन्छ भनेदेखि चाहिँ एउटा लङ्गर यो भइहाल्यो। अर्को कुरा हुन्छ भनेर भन्ने कसम खाने तपाईँ, अर्को लङ्गर भइहाल्यो, म यहाँबाट बाहिर निस्किँदिनँ लु भनेर भन्यो भने चाहिँ दिनहुँ मर्ने उसले टेस्ट लिन्छ। अनि जब दिनहुँ मर्न थाल्छ उसलाई जहिले आनन्द हुन्छ। त्यसले गर्दा चर्चमा झगडा भएको, डिस्कस भएको, दिदीबहिनीहरू झन्डै लाप्पा खेले अरे, फेरि रेफ्री आएर छुट्यायो अरे, फुल टाइमहरूले पनि झन्डै खेले अरे, बत्तलको झटाएर हिर्काएर भने कारण के हो? के नपुगेको, कुन चाहिँ भिटामिन नपुगेको लु भन्नुहोस्। बुझेकै छैन यीशुलाई पछ्याए जस्तो लाग्छ। यीशुलाई राम्रोसँगले पछ्याएको छैन। यीशुलाई पछ्याउने हो भनेदेखि त फोर रनर अग्रदूतको हिसाबमा पनि पछ्याउनुपर्छ। अग्रदूतको हिसाबमा पछ्याउने भने दिनहुँ मर्ने जीवन हुनुपर्छ। अनि दिनहुँ सहने, दिनहुँ खपिरहने जीवन छ भने चाहिँ आनन्दको भरपुरी भइबस्छ। त्यसले गर्दा त्यहाँनिर अब पढ्दै जानुहोस्, 18 पद पढ्नुहोस्। यसैले हाम्रो सामु राखिएको आशालाई पक्रनका निम्ति शरण लिनलाई अर्थात् हामीले यी दुईटा कहिले बदलिन नसक्ने कुराहरूद्वारा जसको विषयमा परमेश्वरले झुट बोल्न असम्भव छ भनियो सान्त्वना पाऊ। हो, अब के रहेछ त प्रतिज्ञा अनि कसम भन्नुहोस् त सबजनाले। प्रतिज्ञा भनेको लु हुन्छ, शान्ति दिन्छु, आनन्द दिन्छु, आनन्दको भरपुरी हुन्छ भनेको। अनि को छ त गवाई भन्दा लु म भन्दा ठुलो कोही छैन, मैले कसम खाएँ लु हुन्छ भनेपछि चाहिँ आज उहाँले दुईवटा कुराले बाँधेको छ। यसलाई लङ्गर भन्छ। अनि ठ्याक्कै ल्याएर 19 पद पढ्दाखेरि चाहिँ यो आशा प्रभुले प्रतिज्ञा गरेको र प्रभुले कसम खाएको आशा चाहिँ म यो लङ्गर जस्तै हो, झुन्डाएर राख्छु महापवित्र स्थानमा, त्यहाँबाट बाहिर निस्किनु। अब प्रभु यीशु मसीहलाई अथवा कुनै पनि मरेको क्रिस्चियनलाई तपाईँले स्वर्ग पुग्यो अरे, सुन्नुहोस् है ध्यान दिएर, स्वर्ग पुग्यो अरे, सुनको सडकमा हिँडिरहेको छ अरे स्वर्गदूतको साथमा, कसैको बुढो अरे बुढी अरे, अनि तपाईँले देख्नुभयो अरे खिड्कीबाट माथि स्वर्गमा बुढो हिँड्दै रहेछ सुनको सडकमा, तपाईँले घरपिट एल्बम पल्टाउँदै हेर्नुभयो अरे, केटाको बाउ पनि छैन, कमाउने मान्छे मरिगयो, यसो हेरेको देख्दैछु केटाको बाउलाई, बिमलको आपा आउनुहोस् न, निग्रो टिप्न यतै आउनुहोस्, सिस्नुको फुल खानु यतै आउनुहोस् भनेर भन्दा त्यो मान्छे आउला,
किन पृथ्वी तलमा सिस्नु र निग्रो टिप्नु त अरू के छ र? आउँछ ल भन्नुहोस् त्यो मान्छे? त्यो मान्छेले के भन्छ? यहाँबाट बुढिया नबोलाऊ, निग्रो टिपेर तिमी पछाडि आऊ कि म चाहिँ यहाँबाट फर्केर आउँदिनँ। यहाँ त कस्तो आनन्द पो हुँदो रहेछ त, पिताको उपस्थिति। म चाहिँ निग्रो खान आउँदिनँ, दुःख सुख गर, कसो गर्छ तिमीले, नानी बालबच्चाहरू हुर्क, प्रार्थना म पनि गर ल, म पनि आउँदिनँ भन्छ कि भन्दैन उसले? हो नि, तिम्रो पनि साह्रै याद आउँदैछ, सुनको सडकमा पनि हिजो चिपेर झन्नै लडे, आउँछु होला निग्रो खान भन्छ भन्थ्यो त्यसले। कहिल्यै आउँदैन। त्यो एकखेप मान्छे महापवित्र स्थानमा बसेर पिताको उपस्थितिमा बसेर आनन्द पाउन थालिसकेपछि चाहिँ यही पृथ्वी तलमा पनि कोही पनि बाहिर निस्किन चाहँदैन। मैले पनि अनुभव गरेको। हेर्नुहोस्, मलाई तपाईँले हेर्दा 16 आनाको मान्छे देख्नुहुन्छ, तर हामी बुढाबुढी लाक्पा खेल्थ्यौँ, चर्चमा गएर आएर पनि लाक्पा खेल्थ्यौँ, अनि लाक्पालाई निभाउँथ्यौँ पनि हामी। बुझ्नुहुँदैछ कि? म सुपरस्टार होइन नि त, म आदमको सन्तान त हो। ओसामा बिन लाडेन त माइला मामा भन्दा पनि हुन्छ मेरो, किनभने त्यसकै सन्तान त हो। साइनो केलाउँदै गयो भने कम्तीको होइन। तर एक दिन मैले चाल पाएँ, डिस्कस डिबेट सबै कुरा चाहिँ आज म मर्नुपर्ने रहेछ, कहिल्यै वाद विवाद गर्नु हुने रहेछ। मलाई अन्य अत्याचार चुप लागेर बस्नुपर्ने रहेछ। मेरो बुढीले पनि सिकिन्, मैले पनि सिकेँ, अनि अहिले हामी च्याम्पियन भएका छौँ। बोल्नु हुँदैन है, बोल्नु हुँदैन, शान्ति खोसिन्छ। मेरो बुढीले पनि त्यसो भन्छन्, चाल पाइछन् कि शान्तिको कुरा चाहिँ भित्रको चुट लाग्नुहुन्छ, बरु भागेर बाँच्नुपर्छ, पल्लो कोठातिर जानुपर्छ। उनले पनि चाल पाइन्, मैले पनि चाल पाएँ। अनि कोही बेला बुढीलाई पनि कहाँबाट शैतानले के भन्न लाउँदो रहेछ कि मलाई, म बुढी देख्दिनँ त्यति बेला, शैतानभित्र पसेर यो टाउकोमा पसेर नाच्दैछ। तैँले इसारा गर्दा नाच्ने हो कि क्या हो, म भन्छु त्यो शैतानलाई क्या। अनि थुप्रो बोल्दा पनि मन नबोलेपछि त यो कौशलको बाबा त बोल्दै बोल्दैन हो भनेपछि शैतानलाई पनि वाक्क लाग्दो रहेछ कि त्यो उफ्रेर अर्कोको टाउकोमा चढ्न खोज्छ क्या। निकै नाचिहेर्छ, तर मैले पत्याउँदैन निस्केर जान्छ त्यो। मैले शैतान आएको देख्छु, डाइनिङ टेबलमा देख्छु, किचनमा देख्छु, घरमा देख्छु, अफिसमा देख्छु, जहाँसुकै पनि हिँडिरहेको हुन्छ। त्यसको त अब कोदो रोप्नु पनि छैन, फापर रोप्नु पनि छैन, छुट्टी लिनु पनि छैन, जहिले छुट्टी हो त्यसको त। त्यसले गर्दा त्यो चाहिँ आइबस्छ क्या। तर म चिन्छु त्यसलाई। त्यसले मलाई माछाको बल्छी जस्तो बाहिर उछिटन खोजेको होला, म चुप सही बस्छु, खपिबस्छु। त्यसो गर्दा मेरो शान्ति आनन्द बरकरार भइबस्छ। अब प्रभुले हामीलाई सहायता गरेका हुन्। अब 19 पद पढ्नुहोस्। यो आशा चाहिँ लङ्गर जस्तो हो भन्छ, ल पढ्नुहोस्। आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित र दृढ छ, अनि पर्दाको भित्रपट्टिको स्थानसम्म प्रवेश गर्छ। हो, प्रभुले सहायता गरेका हुन् हामीलाई। प्रभु यीशु मसीहले चाहिँ बप्तिस्मा दिन, ग्रहण गराउन, चर्चमा एक्टिभ सेवा गर्नको लागि मात्रै बोलाएको होइन। हामीलाई आऊ पिताकोमा जाउँ, त्यहाँ कस्तो आनन्द छ, दुःख सहनुपर्छ, अनि भित्र पसेपछि त्यहाँको आनन्द साह्रै राम्रो छ। क्रुसको दुःख सही हेर, त्यहाँको आनन्दको छेउमा यो क्रुसको दुःख केही पनि होइन, मर्नु केही पनि होइन, दिनहुँ मर्नुपर्छ। पवित्र आत्माले तिमीलाई मर्न सिकाउनुहुन्छ। म जस्तो मरिहेर भन्छ, पावलले म दिनहुँ मर्छु भन्यो, अनि त्यस्तो आनन्दमा बसिरहँ भनेर बोलाउनु हुँदैछ भने बाहिर सेवामा लागेको छ, खलखल पसिना भएर चिकन ढिलो आउँदा रिसाएर क्या उत्पात, यो लट्ठुवा केटाहरूले चिकनै ढिलो ल्याएर मान्छे सेवा स्टार्ट भइसक्यो, कार्पेट ल्याउने छैन भनेर बाहिर गनगन हुँडा जस्तो लाक्पा खेला जस्तो भइरहेछ। चुप लाग्ने कुरा केही थाहा हुँदैन, कति बेला पाप भयो केही पनि थाहा हुँदैन। सेवा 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 सेवाको पछाडि मान्छे कुदिरहेको हुन्छ। तर बाइबलले भन्छ, अब त्यो पढ्दिनँ म, अब फेरि लामो हुन्छ हो, टु मच अफ एभ्रिथिङ इज ब्याड भन्छ, पस्दैन पनि। भरेदेखि चाहिँ भोलिदेखि लु को मर्ने, लु मर्ने भनेको डोरी खोज्ने भनेको होइन है, को मर्ने लु कदम कदममा। लु प्रभुले तपाईँलाई खप्ता सदा चुप लागेर बस्दा तपाईँलाई घटेको जस्तो, तल झरेको जस्तो हुन्छ। तर प्रभुले तपाईँलाई उचाल्नुहुन्छ, किन प्रभु यीशुपछि जसो जसो मर्नुभयो, जसो जसो मर्दै जानुभयो, त्यति त्यति उचालिँदै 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 जानुभयो। तर आज शैतानले क्रिस्चियनिटीलाई गलत बनाइदिएको छ। उचालिनु भनेको चाहिँ कार्पेट ओछ्याउनु अरे, पहिला भाँडा धुनु अरे उचालिनु भनेको। त्यहाँ धुँदा धुँदै धुँदा धुँदै त पछाडि यो काठको दराजमा आइपुगिहाल्नु अरे, गलत। प्रभु यीशु मसीह उचालिँदा उचालिँदै उचालिँदा उचालिँदै डाइरेक्टर हुनुभयो, के हुनुभयो, सकिँदै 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 सट्टै सकिनु भयो। त्यो त क्रिस्चियनिटीलाई गलत प्रकारले प्रचार गरेको छ। यो काठको दराज केही पनि होइन, यो अगाडिपट्टि फर्केर जताबाट बोल्दा पनि हुन्छ, खिड्कीबाट बोल्दा पनि हुन्छ, यो केही होइन। तर घरमा गएपछि, अफिसमा जाँदा जहाँ मर्ने अफर आउँछ, त्यति बेला म थुप्रो कुरामा मर्नुपर्छ, साह्रो पर्छ। तर त्यसरी मऱ्यो भने
त्यो मेरो आनन्द चाहिँ बरकरार बस्छ। अनि त्यहाँ चाहिँ मैले लङ्गर झुन्डाएको हुन्छ, त्यहाँबाट त कति माया, त्यहाँ त कति मजा आउँछ। जस्तै कुरालाई माफ गर्न सकिन्छ। त प्रभुले हामीलाई सहायता गरेका हुन्। भोलिदेखि को घरमा चुपचाप लाग्ने, यसको बारेमा चाहिँ कम्पिटिसन। लो भोलिदेखि चाहिँ को चाहिँ घरमा चाहिँ चुपचाप लागेर बस्ने, त्यो चाहिँ च्याम्पियन हो। को चाहिँ बोल्ने, त्यसको चाहिँ प्राइज हरायो भोलिदेखि। लु यतिमा चाहिँ हामी ट्राई गरौँ। एकैतालमा हुँदैन, 15 दिन 20 दिन महिना दिन पछाडि हुन थाल्छ। अनि बुढो छक्कै पर्छ बुढीलाई देखेर, बुढी पनि छक्कै पर्छन् बुढोलाई देखेर, अचम्म हुन्छ। त्यस्तो होस् हो। अब लामो कुरा छ यस विषयमा, सामर्थ्यको कुरा त मैले भन्नै पाइनँ। क्रिस्चियनकोमा किन सामर्थ्य हुँदैन, तर प्रभुले सहायता गरेका हुन्। हामी कहाँसम्म जाउँ भन्दा महापवित्र स्थानसम्म जाउँ। प्रभुले हामीलाई भित्रैसम्मको लागि बोलाएको। ल म यतिमै राखेँ।